एकछिन सँगै प्रार्थना गर्नेछौँ। हामीहरूलाई प्रेम गर्नुभएको पवित्र परमेश्वर पिताज्यूलाई धन्यवाद चढाउँछौँ। परमेश्वरज्यूले तयार गर्नुभएको यो संसारको अन्त्यको समयमा येशू ख्रीष्टको दोस्रो आगमन नजिक भएको समयमा हामीहरूलाई आफ्नो आत्माको अनन्त उद्धार मुक्ति लिन दिनुभएको छ। हृदयदेखि नै धन्यवाद चढाउँछौँ। यो संसारमा दिनदिनै पापले झन भरिपूर्ण भइरहेको छ। अब एकै दिनमा एकै क्षणमा के हुने हो कसैलाई पनि थाहा छैन। यो संसारमा समस्याहरू अति नै धेरै बढिरहेको छ। हामीहरू अति नै दुर्बल र कमजोरी छौँ। परमेश्वरज्यूको सहायता पाएन भने हामीहरू यो संसारमा ढल्न सक्छौँ। प्रभुज्यूको दयालु र बलियो हातले हामीहरू सबैजनालाई समाति दिनुहोस्। हामीहरू शर्माउनु पर्ने मानिस नहुनको लागि, परमेश्वरज्यूको योग्य सन्तान भएर जिउन सक्नको लागि वचन र पवित्र आत्माको शक्तिले सुरक्षा गरेर डोराइदिनुहोस्। संसारभरि भएको हाम्रो सबै मण्डलीहरूलाई विभिन्न प्रकारको समस्याहरू भए तापनि आफ्नो विश्वासलाई सुरक्षा गरेर सुसमाचार प्रचार गरिरहनु भएको सबै दाजुभाइ दिदीबहिनीहरूलाई परमेश्वरज्यूको महान अनुग्रह र पवित्र आत्माज्यूको शक्तिले झन बलियो बनाइदिनुहोस्। सबै प्रकारको दुःख कष्ट भए तापनि साहसी भएर प्रभुज्यूको सुसमाचार प्रचार गरेर हराइरहेको मरिरहेको धेरै आत्माहरूलाई बचाएर प्रभुज्यूलाई खुसी बनाउन, प्रभुज्यूको महिमा गर्न सहायता गरिदिनुहोस्। वचन प्रचार गरिरहनु भएको प्रचारक ज्यूहरू सबैजनालाई प्रभुज्यूको वचन, बुद्धि र पवित्र आत्माको शक्तिले भरिपूर्ण बनाइदिनुहोस्। बिरामीहरूलाई, कमजोरीहरूलाई प्रभुज्यूको शक्तिशाली हातले झन बलियो बनाइदिनुहोस्। समय र अवस्था अनुसार वचन दिनु भएर काम गर्न सिकाउनु भएको हाम्रो प्रभुज्यूले यो समयमा हामीहरूलाई देखाउन चाहनु भएको परमेश्वरज्यूको वचन, परमेश्वरज्यूको योजना र रहस्य झन बुझ्न सक्न सहायता गरिदिनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको नाउँमा प्रार्थना चढाउँछौँ। आमेन। सबैजनालाई धन्यवाद र स्वागत छ। परमेश्वरज्यूको वचन याकुबको पुस्तक 4 अध्यायको 13 देखि 17 पदको वचन सँगै पढ्नेछौँ। याकुबको पुस्तक 4 अध्यायको 13 पददेखि 17 पदको वचन सँगै पढ्नेछौँ। याकुबको पुस्तक 4 अध्यायको 13 देखि 17 पदको वचन सँगै पढ्नेछौँ। सँगै पढौँ। आज वा भोलि हामी फलानो सहरमा जाउँला, त्यहाँ 1 वर्ष बिताउँला र व्यापार गरेर नाफा गराउँला भन्नेहरू अब सुन। भोलि के हुने हो तिमीहरू जान्दैनौ। तिम्रो जिन्दगी के छ? तिमीहरू त तुहालो हौ, जो केही बेरको निम्ति देखा पर्छ अनि हराइहाल्छ। यसको सट्टामा त तिमीहरूले यसो भन्नुपर्ने, यदि परमेश्वरको इच्छा भयो भने हामी बाँचौँला र यस्तो उस्तो गरौँला। तर अहिले तिमीहरू आफ्नो सेखीमा धाक लाउँछौ। यस्तो सबै सेखी खराब हो। यसकारण जसले भलाइ गर्न जानेर पनि गर्दैन त्यसले पाप गर्छ। यहाँसम्म मात्र पढ्नेछौँ। हामीहरूले विगत वर्षको अन्त्य र यो वर्षको सुरुमा संयुक्त गोष्ठी राम्रोसँग गर्न पाएका छौँ। विगत वर्ष अन्त्य भएको छ, नयाँ वर्ष सुरु भएको छ। परमेश्वरज्यूले हामीहरूलाई यो संसारमा जिउन दिनुभएको समय अब कति बाँकी छ भनेर हामीहरू कसैलाई पनि थाहा छैन। यो संसारमा जिउन पाउने समय अब धेरै छैन। यसो प्रभुज्यूको दोस्रो आगमन अति नै नजिक भइसकेको कुरा निश्चित भइसकेको छ। हामीहरू यो संसारको अन्त्यको समयमा भएको मानिसहरू हो। परमेश्वरज्यूले दिनुभएको समयमा हामीहरूले ठिक जीवन, महत्त्वपूर्ण जीवन जिउनु पर्छ। आफ्नो आत्माको अनन्त उद्धार मुक्ति पाएको मानिसले आत्माको उद्धार मुक्ति पाएको दिनदेखि प्रभुज्यूको अगाडि जाने दिनसम्म वर्तमानको लागि अहिले जिएको होइन, अनन्त स्वर्गको लागि, अनन्त स्वर्गमा पाउने अनन्त इनाम र महिमाका लागि अहिले जिइरहेको हो।
साँचो क्रिस्चियनहरूको दैनिक जीवन चालचलन अति नै महत्त्वपूर्ण हुन्छ। साँचो क्रिस्चियनहरूले जिएको दैनिक जीवन येशू ख्रीष्टको दोस्रो आगमन भएपछि सबै कुराहरू स्पष्टसँग प्रकट हुन्छ। काम अनुसारको प्रतिफल पनि पाउँछ। नरकमा जानुपर्ने पापको कारणले पाउने इन्साफ र दण्ड येशू ख्रीष्टले सबै भोगिदिनु भएर पुरा गरिदिइसक्नु भएको छ। आफ्नो आत्माको अनन्त उद्धार मुक्ति पाएपछि जिएको जीवनको न्याय येशू ख्रीष्टले गरिदिनुहुन्छ। 2 कोरिन्थीको पुस्तक 5:10 पदमा हामी सबै ख्रीष्टका न्याय आसनको सामुने खडा हुनुपर्छ। शरीरमा हुँदा आफूले गरेको काम काज बमोजिम हरेकले असल वा खराब प्रतिफल पाउनेछ भन्नुभएको छ। हामीहरूले यो संसारमा जीवित हुँदा गरेको सबै काम अनुसार इनाम पाउँछ। परमेश्वरजीको इच्छा अनुसार जिएको जीवन असल जीवन हो। परमेश्वरजीको इच्छा अनुसार नजिएको जीवन खराब जीवन हो। शरीरको अभिलाषा अनुसार जिएको जीवन खराब हो। पवित्र आत्मा अनुसार जिएको जीवन असल हो। आफ्नो लागि जिएको खराब हो, परमेश्वरजीको इच्छा र महिमाका लागि जिएको असल हो भनेर बाइबलले स्पष्टसँग हामीहरूलाई सिकाइदिनु भएको छ। यो वर्षमा पनि हामीहरूले अति नै महत्त्वपूर्ण र बहुमूल्य समय पाएको छ। परमेश्वरजीले दिनुभएको महत्त्वपूर्ण समयमा हामीहरूले ठिक जीवन जिउनु पर्छ। आज हामीहरू परमेश्वरजीको योजना र परमेश्वरजीको इच्छाको विषयमा वचन ध्यान दिएर सँगै अध्ययन गर्नेछौँ। यो विषय अति नै महत्त्वपूर्ण छ, यसकारण ध्यान दिएर अध्ययन गर्नेछौँ। अहिले हामीहरूले पढेको वचनमा सुना भन्नुभएको छ। सुना भनेर हामीहरूको हृदयलाई, हाम्रो मनलाई जगाउनु भएको छ। आज वा भोलि हामी फलानु सहरमा जाउँला, त्यहाँ 1 वर्ष बिताउँला र व्यापार गरेर नाफा गराउँला भन्नेहरू अब सुना भन्नुभएको छ। यो वचन लेखेको समयमा सबै ठाउँमा रोम भएर जानुपर्छ भन्ने भनाइ थियो। रोमको माध्यमबाट नयाँ सहरहरू धेरै निर्माण भएको थियो। उत्तर अफ्रिकामा पनि नयाँ सहरहरू धेरै निर्माण भएको थियो। यसकारण मानिसहरू विभिन्न सहरहरूमा गएर व्यापार गरिरहेको थियो। नाफा गर्ने, कमाउने धन्दाहरू भइरहेको थियो। यस्तो व्यापार धन्दाहरू मानिसहरूले गरिरहेको थियो। आफ्नो आत्माको उद्धार मुक्ति पाएको क्रिस्चियनहरूले पनि साँचो क्रिस्चियन जीवन जिउन भन्दा भौतिक पैसा कमाउने काममा मात्र ध्यान दिएको थियो। भौतिक पैसा कमाउने, आफ्नो लागि धन सम्पत्ति बढाउने कामहरू मात्र गरिरहेको थियो। यसकारण यस्तो मानिसहरूलाई यो वचनले चेतावनी दिनुभएको थियो। उनीहरू साँचो क्रिस्चियन जीवन जिउनु भन्दा भौतिक पैसा कमाउने काममा मात्र जोसिलो भएर व्यस्त भएको थियो। क्रिस्चियनहरूले परमेश्वरको काम गरेको थिएन, आत्माको लागि काम गरेको थिएन, भौतिक शरीरको लागि मात्र काम गरिरहेको थियो। यसकारण यो वचनले उनीहरूलाई चेतावनी दिनुभएको थियो। हामीहरूले अहिले पढेको वचनले कुनै पनि व्यापार नगर, कुनै पनि काम नगर, पैसा नकमाऊ भनेको होइन। यो संसारमा जिउने समयमा साँचो क्रिस्चियनहरूलाई पनि पैसा चाहिन्छ। यसकारण व्यापार व्यवसाय गर्नुपर्छ, आय स्रोत बनाउनुपर्छ। यस्तो कुराहरू स्वाभाविक कुरा हो। काम गर्नुपर्छ, पैसा कमाउनु पर्छ, सम्पत्ति बनाउनु पर्छ। यस्तो कुरा गलत होइन। यस्तो कुराहरू यो संसारमा जिउनका लागि आवश्यकता कुराहरू हो। तर यस्तो कुराहरू क्रिस्चियन जीवनको मुख्य उद्देश्य होइन। साँचो क्रिस्चियनहरूको उद्देश्य के हो भने
केवल परमेश्वरजीको इच्छा पूरा गर्ने काम हो। परमेश्वरजीको पवित्र काम पूरा गर्ने हाम्रो उद्देश्य हो। अविश्वासीहरूले परमेश्वरजीको पवित्र इच्छा पूरा गर्ने काम गर्दैन। आफ्नो सांसारिक शारीरिक इच्छा पूरा गर्नको लागि योजना बनाउँछ। आफ्नो मन परी जिउने काम गर्छन्। आफ्नो आत्माको मुक्ति पाएको मानिसले पनि परमेश्वरजीको पवित्र काम भन्दा पनि आत्मिक काम भन्दा पनि शारीरिक संसारिक काम अविश्वासीले गर्ने कामहरू गरेको हुन्छ। यसकारण यस्तो मानिसहरूलाई यो वचनले हप्काउनु भएको छ। यो वचनले अहिलेको क्रिस्चियनहरूलाई पनि भन्नुभएको हो। आफ्नो आत्माको अनन्त उद्धार मुक्ति नपाएको मानिसले केवल पैसा धेरै कमाएर यो संसारमा विलासी जीवन जिउने विचार रात दिन गरेको हुन्छ। यस्तो कुराहरूको लागि उनीहरू अति नै परिश्रम गरेर जिइरहेको हुन्छ। तर साँचो क्रिस्चियनहरूको जिउने उद्देश्य के हो भने परमेश्वर पिताजीको पवित्र इच्छा पूरा गर्ने काम गरेर जिउने उद्देश्य हो। फिलिप्पीको पुस्तक 2 अध्यायको 21 पदमा येशू ख्रीष्टको कुरामा वास्ता नगरी तिनीहरू सबै आफ्नै स्वार्थ खोज्छन् भन्नुभएको छ। सुरुको मण्डलीको समयमा पनि धेरै मानिसहरूले आफ्नो स्वार्थको काम गरेको थियो। येशू ख्रीष्टको काम गरेको थिएन। परमेश्वरजीको काम र आफ्नो काम हुन्छ। आफ्नो कामको मात्र वास्ता गरेर परमेश्वरजीको कामको बेवास्ता गर्ने मानिसहरू थियो। गलत जीवन जिउने मानिसहरू थियो। हामीहरूले 1 वर्षको योजना, 10 वर्षको योजना, बाँकी सबै जीवनको योजना बनाउन सक्छौँ। यस्तो सबै योजनाहरू परमेश्वरजीको महिमाको लागि हो कि अथवा आफ्नै लागि हो, हामीहरू सबैजनाले गहिरेर ध्यान दिएर विचार गर्नुपर्छ। यो संसारमा शरीर जीवित राख्नको लागि विभिन्न प्रकारको कामहरू हामीहरूले गर्नुपर्छ। तर यस्तो सबै कुराहरू यो संसारमा रहउन्जेलसम्मको लागि मात्र हो। तर यस्तो कुराहरू साँचो क्रिस्चियनको जीवनको उद्देश्य होइन। आफ्नै लागि बनाएको सबै योजनाहरू व्यर्थको हुन्छ भन्नुभएको छ। याकुबको पुस्तक 4 को 13 पदमा आज वा भोलि हामी फलानो सहरमा जाउँला र त्यहाँ 1 वर्ष बिताएर व्यापार गरेर नाफा गराउँला भन्ने मानिसहरू सुन भन्नुभएको छ। मानिसहरूले 1 वर्ष वा 3 वर्ष वा 10 वर्ष वा सबै जीवनको योजना बनाएको हुन्छ। तर याकुबको पुस्तक 4 अध्यायको 14 पदमा वास्तवमा तिमीहरूले भोलि के हुने हो जान्दैनौ, तिम्रो जिन्दगी के छ, तिमीहरू त तुहालो हौ जो केही बेरको निम्ति देखा पर्छ र हराइहाल्छ भन्नुभएको छ। मानिसहरूले 1 वर्षको 10 वर्षको विभिन्न प्रकारको योजनाहरू बनाउन सबै मानिसहरूलाई स्वतन्त्र दिनुभएको छ। तर वास्तवमा चाहिँ भोलि के हुने हो तिमीहरू जान्दैनौ, तिम्रो जिन्दगी के हो, तिमीहरू त एक क्षण देखा परेको तुवालो हो भन्नुभएको छ। हामीहरूको संसारको शरीरको जीवन परमेश्वरजीको दृष्टिमा एक क्षण देखा परेर हराउने तुवालो जस्तो हो भन्नुभएको छ। हितो उपदेशको पुस्तक 27 अध्यायको 1 पदमा भोलिको धाक नलगा, किनभने एकै क्षणमा के आइपर्ला भन्ने तँलाई थाहा हुँदैन भन्नुभएको छ। यो वचन अति नै सत्य वचन हो। एकै दिनमा के हुने हो मानिसलाई थाहा हुँदैन। मानिसले 1 कदम पछिको कुरा पनि भन्न सक्दैन। बिहान स्वास्थ्य जीवन बाहिर गएको मानिस बेलुकी लास भएर आएको मानिस पनि छ। कहिले पनि विचार नगरेको घटना एकै क्षणमा भएर केही समयमा नै धेरै मानिसहरूको मृत्यु भएको घटनाहरू पनि भएको छ। हामीहरू अति नै असुरक्षित र खतरा यो संसारमा जिइरहेका छौँ। यसकारण यो संसारमा मानिसको जिन्दगी एक क्षण देखा परेको तुवालो जस्तो हो भन्नुभएको छ। उपदेशकको पुस्तक 1 अध्यायको 2 पदमा सोलोमन राजाले व्यर्थ नै व्यर्थ
पूर्ण रूपमा व्यर्थ, सबै व्यर्थ हुन् भन्नुभएको छ। सोलोमनले परमेश्वरज्यूले दिनुभएको बुद्धि र शक्तिले यो संसारमा धेरै कुराहरू पाएर उपभोग गरेर जिउनु भएको थियो। तर यो संसारको यस्तो भौतिक क्षणिक कुराहरू सबै व्यर्थ हो भनेर बुझेको थियो। यसकारण सोलोमनले पूर्ण रूपमा व्यर्थ छ, त्यस्तो कुराहरू केही पनि होइन भन्नुभएको छ। खाली हात र नाङ्गै आएको हो, यसकारण खाली हात र नाङ्गै जानुपर्छ। यो संसारमा मानिसको जीवन कष्ट र शोकमा जिउनु पर्ने जीवन हो, चाँडै बित्ने उडिजाने जीवन हो। भजन सङ्ग्रहको पुस्तक 90 अध्यायको 10 पदमा हाम्रो आयु चाँडै बित्छ र उडी जान्छौ भन्नुभएको छ। यो संसारमा मानिसको जीवन अति नै व्यर्थको छ। भजन सङ्ग्रहको पुस्तक 39 अध्यायको 5 पदमा तपाईले मेरो जीवनकाल वित्त भरको बनाउनु भएको छ र मेरो आयु तपाईको दृष्टिमा केही पनि होइन, मानिसको जीवन एक मुठी सासमा मात्र अडेको छ भनेर दाउद राजाले भन्नुभएको छ। दाउद राजाले वरिपरि भएको सबै देशहरूलाई मिलाप गरेको थियो। दाउद राजाले एक बनाएर शासन गरेको थियो। दाउद राजाले सिंहासनमा बसेर शासन गरिरहेको समयमा मेरो जीवनको अन्त देखाइदिनुहोस्, मेरो जीवन कति क्षणभङ्गर छ भनी मलाई जान्न दिनुहोस् भनेर परमेश्वरज्यूलाई भन्नुभएको थियो। नेपोलियन बोनापार्ट सम्राटले असम्भव भन्ने शब्द मेरो शब्दकोशमा छैन भनेर घमण्डी भएर सारा संसारलाई शासन गर्न खोजेको थियो, तर ओथको लडाईँमा हारेको थियो। यसकारण सेन्तो आनको आफ्नो राजदरबारमा उसले म असफल भएँ भनेको छ। मेरो लागि विश्वासयोग्य भएर लडाईँ गर्ने मानिसहरू धेरै थियो, तर अहिले उनीहरू सबैले मलाई त्यागे भनेको छ। असम्भव भन्ने शब्द मेरो लागि शब्दकोशमा छैन भनेर घमण्डी भएको मानिस, तर अहिले म असफल भएँ भनेर जिउनु परेको थियो। त्यसपछि उसले मलाई नासरतको येशूज्यूले जित्यो भनेर अति नै प्रख्यात शब्द बोलेको थियो। नेपोलियन बोनापार्टले लडाईँमा गएको समयमा पनि किताबहरू धेरै लगेर पढेको थियो भनेको छ। नेपोलियन बोनापार्टले थोरै समय सुतेर पुस्तकहरू धेरै पढेको कुरा भनेको छ, तर उसले अन्तिममा बाइबल पनि पढेको थियो। उसले बाइबलको कुराहरू कुन कुन बुझेको थियो यो कुराहरू थाहा नभए तापनि, तर अन्तिममा क्रुसमा मर्नुभएको नासरतको येशूज्यूले मलाई जित्यो भनेको थियो। उसलाई मानिसहरू धेरैले माया गरेको थियो। उसको लागि मानिसहरू धेरैजनाले आफ्नो जीवन दिएको थियो। दाउद राजा सारा संसारमा अति नै प्रख्यात भएको थियो, असल राजा थियो। त्यो समय दाउद राजालाई परमेश्वरज्यूले शक्ति दिनुभएको थियो, तर दाउद राजा घमण्डी भएको थिएन। परमेश्वरज्यूले मेरो जीवनकाल बित्ता भरको बनाउनु भएको छ, तपाईको दृष्टिमा मेरो आयु केही पनि होइन भन्नुभएको छ। दाउद राजाले मेरो जीवनको अन्त देखाइदिनुहोस्, मेरो जीवनकाल अब कति दिन बाँकी छन्, मेरो जीवन कति क्षणभङ्गुर छ भनी मलाई जान्न दिनुहोस् भन्नुभएको छ। हत्केलामा एउटा कमिला राखेर हिँडायो भने तुरन्तै खस्छन्। परमेश्वरज्यूको अगाडि मेरो जीवनकाल बित्ता भरको मात्र छ। मेरो आयु उहाँको दृष्टिमा केही पनि होइन। मानिस छाया जस्तो मात्र हिँडडुल गर्छ, व्यर्थमा हलचल गर्छ। मानिसको सबै घमण्ड व्यर्थको हुन्छ। लुकाको सुसमाचार 12 अध्यायमा कुनै एकजना धनी मानिसले आफ्नो भण्डारमा धन सम्पत्ति धेरै थुपारेर हे मेरो प्राण, सुख चैनमा बस, खा पी र मोज गर भनेको थियो। यो मानिस संसारमा सांसारिक शारीरिक कुराहरूमा सफल भएको थियो। अब खाने पिउने मोज मजा गर्ने सुख चैनको जीवन मात्र जिउन सक्ने भएको थियो। तर परमेश्वरज्यूले उसलाई ए मूर्ख, आज राति नै म तेरो आत्मा फिर्ता लगेर जान्छु, तैँले थुपारेको कुराहरू कसको हुन्छ भन्नुभएको छ। आज राति नै पनि परमेश्वरज्यूले मानिसका आत्मालाई फिर्ता लगेर जानुभयो भने मानिसले आफ्नो लागि थुपारेको सबै कुराहरू व्यर्थ हुन्छ। यस्तो मानिस सबैभन्दा निर्बुद्धि मूर्ख हुन्छ। सोलोमन राजाले उपदेशकको पुस्तक 2 अध्यायको 2 पदमा मानिसको हाँसो मूर्खता हो भन्नुभएको छ। मानिसले खुसी आनन्दको लागि गरेको सबै कामहरू व्यर्थको हो। संसारको हाँस्ने
खुसी आनन्द हुने कुराहरू एक क्षणको सपना जस्तो मात्र हो। त्यस्तो कुराहरू सबै पूर्ण रूपले व्यर्थ हो भन्नुभएको छ। एकजना लेखक हेमिङ्वेले वृद्ध मानिस र समुद्र भन्ने पुस्तक लेखेको थियो। उसले लेखेको लेख अति नै प्रख्यात भएको थियो। उसले नोबेल पुरस्कार पनि पाएको थियो। उसले लेखेको लेखहरू अति नै साधारण कुराहरू थियो, रमाइलो नहुने कुराहरू थियो। कुनै एकजना मानिस वृद्ध अवस्थासम्मै समुद्र किनारमा जिएको थियो। एउटा ठुलो माछा मार्ने उसको इच्छा थियो। यसकारणले एउटा सानो पानी जहाजमा समुद्रको बीचमा धेरै टाढा गएर एउटा ठुलो माछा बल्छीले मारेको थियो। यसकारण रमाउँदै गीत गाउँदै त्यो माछालाई तानेर ल्याउँदै थियो। अब मेरो इच्छा पूरा हुने भयो भनेर विचार गर्दै त्यो माछालाई तानेर ल्याउँदै थियो। तर एकछिनपछि सार्क माछाहरू पनि आएर तानेर ल्याएको त्यो माछालाई खाइरहेको थियो। यसकारण हेमिङ्वेले भाटाले त्यो सार्क माछालाई हानेको थियो। निरन्तर सार्क माछासँग झगडा गरेको थियो। झगडा गर्दै भाटाले पिट्दै अनि त्यो ठुलो माछालाई तानेर ओबानो जमिनमा ल्याएको थियो। तर ओबानो जमिनमा आइपुग्दा त्यो माछाको हड्डीहरू मात्र बाँकी रहेको थियो। मानिसको जीवन यो संसारमा यस्तो घटना जस्तो मात्र हो। मानिसहरू आफ्नै इच्छा अनुसारको कुनै कुरा पाउनका लागि धेरै परिश्रम प्रयास गरिरहेको छ, तर अन्त्यमा केही पनि पाउँदैन। सबै मानिसहरूको जीवन यो संसारमा यस्तो हुन्छ। क्षणिक संसारको कुराहरूको लागि मात्र यो संसारमा आएको होइन। आफ्नै इच्छा पूरा गर्नको लागि मानिसहरूले सबै प्रकारको योजना र प्रयास गरेको हुन्छ, तर अन्त्यमा केही पनि पाउँदैन। लुकाको सुसमाचार 12 अध्यायको 15 पदमा होशियार रहो, सबै किसिमको लालचबाट जोगिने काम गर, किनकि मानिसको जीवन उसको प्रशस्त धन सम्पत्तिमा छैन भन्नुभएको छ। मानिसहरूको हृदयमा लोभ लालच छ, पैसा कमाउने लालच छ। यस्तो व्यर्थको सबै किसिमको लोभ लालचहरूलाई हामीहरूले त्यागिदिनु पर्छ। मानिसको जीवन धन सम्पत्तिमा छैन। मानिस जिउने उद्देश्य, मानिस जिउनु पर्ने कारण प्रशस्त धन सम्पत्तिको लागि होइन। सांसारिक शारीरिक भौतिक कुराहरू अब चाँडै नै नष्ट हुन्छन्। त्यस्तो कुराहरू व्यर्थको कुराहरू हो। सुखार नगरको इनारमा मध्याहको समयमा पानी भर्न आएको सामरी स्त्रीले जस्तै यो संसारमा धेरै मानिसहरूले व्यर्थको कुराहरू मात्र खोजेर हिँडिरहेको छ। व्यर्थको कुराहरूलाई पछ्याएर धेरै मानिसहरूले जीवन व्यर्थ बनाइरहेको छ। बतासलाई खेदेको जस्तो जीवन जिउँदैछन्। हामीहरूले त्यस्तो जीवन जिउनु हुँदैन। भजन सङ्ग्रहको पुस्तक 33 अध्यायको 10 र 11 पदको वचन सँगै पढ्नेछौँ। भजन सङ्ग्रहको पुस्तक 33 को 10 र 11 पद सँगै पढ्नेछौँ। भजन सङ्ग्रहको पुस्तक 33 अध्यायको 10 र 11 पद सँगै पढ्नेछौँ। भजन सङ्ग्रह 33 को 10 र 11 पद सँगै पढ्नेछौँ। सँगै पढौँ। परम प्रभुले जाति जातिका योजनाहरू रद्द तुल्याउनुहुन्छ। उहाँले मानिसहरूका विचार विमर्शलाई विफल तुल्याउनुहुन्छ। तर परम प्रभुका योजनाहरू सदा स्थिर रहन्छन्। उहाँको हृदयका विचार पुस्तौँसम्म रहिरहन्छन्। जाति जातिका योजनाहरू भनेको मानिसहरू धेरैजनाले आफ्नो योजना बनाएर पुरा गर्न कोसिस गरेको हुन्छ, तर परमेश्वरज्यूले तिनीहरूको सबै योजनाहरू विफल पारिदिनुहुन्छ। यो संसारमा भएको सबै जातिका योजनाहरू, मानिसहरूको विचार विमर्शहरू विफल तुल्याइदिनुहुन्छ। मानिसहरूले आफ्नो लागि बनाएको सबै योजनाहरू परमेश्वरज्यूले विफल तुल्याइदिनुहुन्छ। यो संसारमा भएको सबै कुराहरू, भइरहेको सबै कुराहरू वास्तवमा परमेश्वरज्यूको योजना पूरा हुनको लागि भएको हो।
तर मानिसहरूले आफ्नो योजना बनाएर आफ्नै इच्छा चाहना पूरा गर्न धेरै प्रयास गरिरहेको छ। तर परमेश्वरजीले त्यस्तो इच्छा चाहना योजनाहरू विफल बनाइदिनुहुन्छ। त्यस्तो सबै कुराहरू नष्ट हुन्छ। परम प्रभुको योजना मात्र सदा स्थिर रहन्छ भन्नुभएको छ। अनन्तको परम प्रभुको योजना र इच्छा मात्र सदा स्थिर रहन्छ भन्नुभएको छ। अनन्तको परमेश्वरजीको योजनाहरू एक एक पूरा हुन्छ। परमेश्वरजीको विचार र योजनाहरू सदा सर्वदा रहिरहन्छ। उत्पत्तिको पुस्तक 1 अध्यायको 27 पदमा परमेश्वरजीले सबै कुराहरू बनाउनु भएपछि सबैभन्दा अन्तिममा मानिसलाई परमेश्वरजीकै स्वरूपमा बनाउनु भएको थियो। परमेश्वरजीको योजना र उद्देश्य पूरा गर्न यसरी बनाउनु भएको थियो। परमेश्वरजीले मानिसलाई परमेश्वरजीकै स्वरूपमा बनाउनु भएको कारण यो संसारमा क्षणिक शरीरको जीवन, सुखा विलासी जीवन जिउन दिनको लागि बनाउनु भएको होइन। यदि यस्तो कुराको लागि मात्र हो भने मानिसको जीवन पशुको जस्तो जीवन मात्र हुन्छ। परमेश्वरज्यूले मानिसलाई परमेश्वरजीकै स्वरूपमा बनाउनु भएको कारण के हो भने परमेश्वरजीको पवित्र योजना र उद्देश्य पूरा गर्नको लागि हो। परमेश्वरजीको अनन्तको उद्देश्य पूरा गर्नको लागि मानिसलाई परमेश्वरज्यूकै स्वरूपमा बनाउनु भएको हो। यसकारण यो संसारमा हामी जन्मेर जिउन पाएको छ। मत्तीको सुसमाचार 6 अध्यायको 10 पदमा तपाईको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पूरा होस् भनेर प्रार्थना गर भन्नुभएको छ। परमेश्वरज्यूको इच्छा परमेश्वरज्यूले स्वर्गमा गरिसक्नु भएको थियो। अब यो इच्छा यो पृथ्वीमा मानिसको इतिहासमा पूरा हुँदै जान्छ। आफ्नो आत्माको अनन्त उद्धार मुक्ति लिएको मानिसबाट परमेश्वरज्यूको इच्छा पूरा हुन्छ। आफ्नो आत्माको उद्धार मुक्ति नपाएको मानिसले परमेश्वरज्यूको इच्छा के हो भनेर थाहा छैन। उनीहरू आफ्नै इच्छा पूरा गर्न योजना बनाएर धेरै प्रयास गरेको हुन्छ। तर आफ्नो आत्माको अनन्त उद्धार मुक्ति पाएको मानिसले मानिसको इच्छा योजना व्यर्थक हो भनेर बुझेको हुन्छ। परमेश्वरज्यूको इच्छा र योजना पूरा गराउनका लागि परमेश्वरज्यूले हामीहरूलाई अनन्त उद्धार मुक्ति दिनुभएको छ। परमेश्वरज्यूको पवित्र इच्छा पूरा गर्नका लागि हामीहरूलाई यो संसारमा जिउन दिनुभएको छ। यूहन्नाको सुसमाचार 6 अध्यायको 40 पदमा कि पुत्रलाई हेर्ने र विश्वास गर्ने प्रत्येकले अनन्त जीवन प्राप्त गरोस् भन्ने परमेश्वरको इच्छा हो भन्नुभएको छ। परमेश्वरज्यूको पहिलो इच्छा परमेश्वरज्यूले पठाउनु भएको येशू ख्रीष्टलाई विश्वास गरेर अनन्त जीवन पाओस् भन्ने इच्छा हो। त्यसपछि अनन्त जीवन पाइसकेको मानिसले फेरि अर्को मानिसहरू धेरैजनालाई सुसमाचार प्रचार गरेर उनीहरूलाई पनि आत्माको उद्धार मुक्ति लिन सक्ने बनाइदिने परमेश्वरज्यूको अर्को इच्छा हो। उपदेशक 3 अध्यायको 1 पदमा सबै कुराका लागि समय छ र आकाशमुनि सबै कार्यकलापको बेला छ भन्नुभएको छ। आकाशमुनि भनेको यो पृथ्वीमा हो। यो पृथ्वीमा सबै काम गर्ने समय छ। सबै काममा परमेश्वरज्यूको उद्देश्य छ। परमेश्वरज्यूको उद्देश्य के हो भने अनन्त स्वर्ग जान सक्ने मानिसहरू बनाउने उद्देश्य हो। परमेश्वरज्यूको पवित्र योजना पूरा गर्नको लागि आफ्नो एकमात्र प्रिय पुत्र यो संसारमा पठाइदिनु भएर क्रुसमा मर्न लगाइदिनु भएको छ। पापीहरूले पाउनुपर्ने श्राप र दण्ड सट्टामा येशू प्रभुजीले भोकिदिनु भएको छ। येशू प्रभुजीको पवित्र रगतले सबै मानिसहरूको पापलाई एकैचोटि सधैँको लागि क्षमा गरिदिनु भएको छ। परमेश्वरजीको यो उपकारलाई वचनबाट सुनेर बुझेर विश्वास गरेको मानिसलाई स्वर्गको अनन्त जीवन दिनुभएको छ। स्वर्गको अनन्तको जीवन लिन लगाएर अनन्त स्वर्गमा जान सक्ने बनाउने परमेश्वरजीको योजना र उद्देश्य हो। सारा संसारभरि सुसमाचार प्रचार गर्यो भने स्वर्गमा जाने मानिसहरू तयार हुन्छ। त्यसपछि यो संसारमा मानिसको इतिहास अन्त हुन्छ। मत्तीको सुसमाचार 24 अध्यायको 14 पदमा स्वर्ग राज्यको सुसमाचार सारा संसारमा सबै जातिलाई गवाएको निम्ति प्रचार गरिनेछ, त्यसपछि अन्त्य आउँछ भन्नुभएको छ। यो सुसमाचार प्रचार यरुशलेमबाट 2000 वर्ष अगाडि सुरु भएको थियो। 2000 वर्षपछि अहिले हामीहरूले पनि यो सुसमाचार सुन्न पाएर आफ्नो आत्माको अनन्त उद्धार मुक्ति पाएको छ। हामीहरू परमेश्वरज्यूले तयार गर्नुभएको यो संसारको अन्त्यको समयमा भएको मानिसहरू हो। उपदेशकको पुस्तक 3 अध्यायको 14 पदमा परमेश्वरज्यूको काम अनन्तसम्म रहन्छ भन्नुभएको छ। परमेश्वरज्यूले अनन्तसम्म रहने काम गर्नुहुन्छ। एकछिनपछि नष्ट भएर जाने काम परमेश्वरज्यूले गर्नुहुन्न। सारा ब्रह्माण्डलाई सृष्टि गर्नु भएर
मानिसको इतिहास सुरु गर्नुभएको परमेश्वरज्यूले हो। मानिसले पाप गरेर पतन भएर मानिसको इतिहास नष्ट भएको छैन। यसु ख्रीष्टको माध्यमबाट अनन्त उद्धार मुक्तिको काम गरिदिनु भएको छ। आफ्नो आत्माको अनन्त उद्धार मुक्ति लिन लगाएर मानिसहरूलाई अनन्त स्वर्गमा जान तयार बनाउने परमेश्वरजीको योजना र उद्देश्य थियो। साँचो क्रिस्चियनहरूलाई परमेश्वरजीको योजना र उद्देश्यको लागि, परमेश्वरजीको इच्छा पूरा गर्नको लागि आफ्नो आत्माको अनन्त उद्धार मुक्ति लिएर जिउन दिनुभएको छ। आफ्नो आत्माको अनन्त उद्धार मुक्ति पाएको हामीहरू परमेश्वरजीको पवित्र इच्छा र योजना पूरा गर्नको लागि यो संसारमा बाँकी जीवन जिउन दिनुभएको छ। अति नै महत्त्वपूर्ण यो कुरालाई सबैजनाले ध्यान दिनुपर्छ। परमेश्वरज्यूले हामीहरूलाई स्वर्गको अनन्त जीवन र महिमित आशा दिनुभएको छ। परमेश्वर पिताजीको पवित्र इच्छा र योजना अब हामीहरूको पनि हुनुपर्छ। हामीहरूले परमेश्वरज्यूको जीवन पाएको छ। परमेश्वरज्यूको स्वर्ग राज्य जान पाउने जीवित आशा पाएको छ। परमेश्वरज्यूको पवित्र इच्छा र योजना अब हामीहरूको पनि हुनुपर्छ। याकुबको पुस्तक 4:15 प्रभुज्यूको इच्छा हो भने बाँच्नुपर्छ, प्रभुज्यूको इच्छा हो भने मरिदिनुपर्छ, प्रभुज्यूको इच्छा हो भने यस्तो उस्तो सबै गर्नुपर्छ, प्रभुज्यूको इच्छा होइन भने आफूलाई धेरै गर्न मन लागे तापनि गर्नु हुँदैन भन्नुभएको छ। अहिले तिमीहरू आफ्नो सेकीमा धाक लाउँछौ, यस्तो सबै सेकी खराब हो। तिमीहरूले प्रभुको इच्छा पूरा गर्नको लागि बाँच्नु मर्नु सबै कामहरू गर्नुपर्छ भन्नुभएको छ। परमेश्वरजीको इच्छा र योजना भन्दा बाहिरको सबै कुराहरू खराब कुराहरू हो। साँचो क्रिस्चियनहरूले बाँच्ने मर्ने सबै कामहरू परमेश्वरजीको पवित्र इच्छा पूरा गर्नको लागि गर्नुपर्छ। परमेश्वर पिताजीको पवित्र इच्छा अनुसार नगरेको सबै कामहरू व्यर्थको धाक हो, खराब हो भन्नुभएको छ। यूहन्नाको सुसमाचार 4:34 हेर्नुभयो भने येशूजीले दिउँसो लामो पैदल यात्रा गर्नुभएको थियो। यसकारण धेरै थाक्नु भएको थियो, तिर्खा लागेको थियो, भोक लागेको थियो। चेलाहरू गाउँमा गएर खानेकुरा किनेर ल्याएर रब्बी भोजन गर्नुहोस् भनेको थियो। त्यसबेला येशूजीले मसित खानालाई भोजन छ जो तिमीहरूलाई थाहा छैन भन्नुभएको थियो। मलाई पठाउनु हुनेको इच्छा अनुसार गर्नु र उहाँको काम पूरा गर्नु मेरो भोजन हो भनेर येशूजीले भन्नुभएको छ। येशूजीले सबैभन्दा थाकेको समयमा, तिर्खाएको समयमा, भोकाएको समयमा पनि शरीरको भोजनको चाहना भन्दा पनि मलाई पठाउनु भएको परमेश्वर पिताजीको इच्छा पूरा गर्नु मेरो भोजन हो भन्नुभएको छ। हामीहरूको बीचमा हुनुभएको येशूज्यूले अहिले पनि यस्तै कुरा हामीहरूलाई भनिरहनु भएको छ। यसो प्रभुजीको इच्छा जस्तै हामीहरूको पनि इच्छा हुनुपर्छ, प्रभुजीको चाहना जस्तै मेरो पनि चाहना हुनुपर्छ। यूहन्नाको सुसमाचार 6:38-40 पदको वचनमा हेर्नुभयो भने म स्वर्गबाट परमेश्वर पिताजीको इच्छा पूरा गर्नको लागि आएको हुँ, म मेरो इच्छा पूरा गर्नको लागि आएको होइन भन्नुभएको छ। मलाई पठाउनु भएको पिताजीको इच्छा पुत्रलाई हेर्ने र विश्वास गर्ने प्रत्येक मानिसले अनन्त जीवन प्राप्त गरोस् भनेर येशू प्रभुज्यूले भन्नुभएको छ। आफ्नो इच्छा पूरा गर्नको लागि येशूज्यूले स्वर्गबाट आउनु भएको होइन, पठाउनु भएको परमेश्वर पिताजीको इच्छा पूरा गर्नको लागि येशूज्यू आउनु भएको हो। पठाउनु भएको पिताजीको इच्छा पूरा गर्नको लागि येशूज्यूले क्रुसमा पनि मरिदिनु भएको छ। परमेश्वरजीको यो इच्छाको कारणले हामीहरूले अनन्त नरकको दण्डबाट छुटकारा पाएको छ। परमेश्वरजीको इच्छा अनुसार हामीहरूले अनन्तको उद्धार मुक्ति पाएको छ। आत्माको अनन्त उद्धार मुक्ति पाएको मानिसले अब परमेश्वर पिताजीको इच्छा अनुसार जिउनु पर्छ। आत्माको अनन्त उद्धार मुक्ति पाउनुभन्दा अगाडि हामीहरूले पनि सांसारिक शारीरिक मानिसहरूले जस्तै जिएको थियो। एफिसीको पुस्तक 2:3 हामी सबै पनि शरीर र मनको इच्छा पूरा गरेर आफ्नो पापै स्वभावको लालसामा अघि जिउँथ्यौँ र बाँकी मानिस जस्तै हामी स्वभावैले क्रोधका सन्तान भएका थियौँ भनेको छ। हामीहरूले पनि आत्माको अनन्त उद्धार मुक्ति पाउनुभन्दा अगाडि सांसारिक शारीरिक मानिसहरूले जस्तै पापको स्वभावमा शरीरको अभिलाषा मनको इच्छा अनुसार जिएको थियो। तर अब हामीहरूले अनन्त उद्धार मुक्ति पाएको छ। अबको बाँकी जीवन परमेश्वर पिताजीको इच्छा पूरा गर्ने उद्देश्यले जिउनु पर्छ। परमेश्वरजीको इच्छा हाम्रो इच्छा बनाउनु पर्छ। परमेश्वरजीले आफ्नो इच्छा
अब हामीहरूको माध्यमबाट पूरा गर्न चाहनु भएको छ। यो कुरालाई हामीहरू सबैजनाले हरेक समय ध्यान दिनुपर्छ। 1 पत्रुसको पुस्तक 4:2 त्यसले आफ्नो जीवनको रहल समय फेरि मानिसको कुइच्छामा होइन तर परमेश्वरजीको इच्छामा बिताउँछ भन्नुभएको छ। आफ्नो आत्माको अनन्त उद्धार मुक्ति पाएपछि अब हामीहरूले फेरि मानिसको कुइच्छालाई पछ्याउनु हुँदैन, आफ्नै इच्छा अनुसार जिउनु हुँदैन, तर परमेश्वरजीको पवित्र इच्छा अनुसार रहल समय बिताउनु पर्छ। हामीहरूले आफ्नो आत्माको अनन्त उद्धार मुक्ति पाएपछि अब प्रभुजीको अगाडि जाने समय धेरै बाँकी छैन। अबको बाँकी रहल समय मानिसहरूको कुइच्छा अनुसार होइन, परमेश्वरजीको पवित्र इच्छा अनुसार हरेक दिन हामीहरूले जिउनु पर्छ। एफिसीको पुस्तक 5:15-17 वचनमा कसरी हिँड्दैछौ ध्यान दिएर हेर, निर्बुद्धि मानिस जस्तो होइन, बुद्धिमान मानिस बन, समयको ठिक सदुपयोग गर, किनकि दिन खराब छ। मूर्ख नहौ, तर प्रभुको इच्छा के छ सो बुझ भन्नुभएको छ। हामीहरूले पाएको बहुमूल्य समयलाई हामीहरूले ठिकसँग सदुपयोग गर्नुपर्छ। मूर्ख निर्बुद्धि मानिसले जसरी होइन, बुद्धिमान मानिसले जस्तै ठिक गरी समयलाई सदुपयोग गर्नुपर्छ। प्रभुजीको इच्छालाई बुझेर प्रभुजीको इच्छा अनुसार हामीहरूले हरेक समय ठिकसँग सदुपयोग गर्नुपर्छ। भजन सङ्ग्रहको पुस्तक 37:23 यदि परमप्रभुले मानिसको मार्ग मन पर्यो भने उहाँले त्यसका पाइला बलियो बनाउनुहुन्छ भन्नुभएको छ। परमेश्वरज्यूले मानिसको पाइला निर्धारण गर्नुभएको छ। आफ्नो आत्माको अनन्त उद्धार मुक्ति पाएको दिनदेखि प्रभुज्यूको अगाडि जाने दिनसम्मै जिउनका लागि प्रभुज्यूले हामीहरूको पाइलालाई निर्धारण गरिदिनु भएको छ। हामीहरूलाई ठिक मार्ग दिनुभएको छ। भजन सङ्ग्रहको पुस्तक 32:8-9 वचनमा म तँलाई शिक्षा दिनेछु, त कुन मार्गमा हिँड्नु पर्ने सो तँलाई सिकाउनेछु। समझै नभएको घोडा अथवा खच्चर जस्तो तिमी नहौ, त्यसलाई रोक्न लगाम र डोकारी चाहिन्छ भन्नुभएको छ। म तँलाई हिँड्नु पर्ने बाटो देखाउँछु भन्नुभएको छ। हामी हिँड्नु पर्ने बाटो बाइबलमा भएको वचनले देखाइदिनु भएको छ। भजन सङ्ग्रह 119:105 परमप्रभुको वचन मेरो घोडाको निम्ति बत्ती र बाटोको निम्ति उज्यालो हो भन्नुभएको छ। आफ्नो आत्माको अनन्त उद्धार मुक्ति पाएपछि परमेश्वरजीको राज्यमा जाने दिनसम्मै जिउनु पर्ने जीवन र बाटो स्पष्टसँग देखाइदिनु भएको छ। अब हामीहरूले यो बाटोबाट जानुपर्छ। हामी हिँड्नु पर्ने बाटो देखाइदिनु भएको छ। हामीहरूलाई हरेक समय वचनले गर्नुपर्ने काम र हिँड्नुपर्ने बाटो देखाइदिनु भएको छ। उहाँको बाटोमा हामीहरू हिँडिरहेको छ कि छैन उहाँले हेरिरहनु भएको छ। आज भोलि CCTVले सबै मानिसहरूलाई खिचिरहेको हुन्छ। म र तपाईँहरूलाई हरेक दिन बाटोमा हिँड्दा र घरमा बस्दा पनि CCTVले खिचिरहेको हुन्छ। गल्ती गर्यो भने समात्न आउँछ। परमेश्वरज्यूले हामीहरूको सबै कामलाई हेरिरहनु भएको छ। हामीहरूको मन र विचार परमेश्वरज्यूलाई मात्रै सबै कुरा थाहा छ। हामीहरूले के कुरालाई प्रेम गर्छ, कुन कुरा महत्त्वपूर्ण ठानेको छ, कसरी जिइरहेको छ, यस्ता सबै कुराहरू परमेश्वरज्यूलाई स्पष्टसँग थाहा छ। हामीहरूलाई समझ नभएको घोडा र खच्चर जस्तो नहौ भन्नुभएको छ। घोडा, खच्चर, गोरु, गाई मानिसको सेवा गर्न मानिसको नजिक बस्ने जनावर हो। यस्तो जनावरहरू मानिसको सेवा गर्नलाई परमेश्वरज्यूले बनाइदिनु भएको हो। घोडालाई सबैले चिनेको छ। घोडालाई रोक्न लगाम चाहिन्छ। लगाम फलामको हुन्छ। फलाम मुखमा हालिदिनुपर्छ। दाँतले फलाम चपायो भने दाँत टुक्रिन्छ। तर परमेश्वरज्यूले घोडाको मुखमा फलामको लगाम राखिदिनका लागि सुरुदेखि नै
त्यो ठाउँमा दाँत आउन दिनुभएको छैन। घोडाको मुखमा लगाम राख्ने ठाउँ सुरुदेखि नै परमेश्वरजीले राखिदिनु भएको थियो। घोडा र खच्चरलाई लगाम र करेलीले रोक्नुपर्छ। गोरुलाई चाहिँ नाकमा नत्था हालिदिएर रोक्नुपर्छ। गोरुलाई नाकमा नत्था हालिदिएर डोरीले तान्यो भने सानो बालकको पछाडि पनि गोरु सजिलोसँग जान सक्छ। लगाम र करेली लगाइदिएन भने घोडा र खच्चर अधीनमा आउँदैन। घोडा र खच्चरलाई लगाम र करेलीले बसमा राखेको जस्तै परमेश्वरजीको हप्की र ताड्न आउनुभन्दा अगाडि नै मानिस सोझो भएर परमेश्वरजीको पछि पछ्याएर जानुपर्छ। साँचो क्रिस्चियनहरूले अबको बाँकी जीवन ठिकसँग जिएन भने लगाम र करेली लगाइदिएर लौरोले पनि पिटेर तानेर भए पनि डोर्याउनुहुन्छ। हामीहरू समझ नभएको घोडा र खच्चर जस्तो हुनु हुँदैन, तर चुपचापसँग आज्ञाकारी हुनुपर्छ। हामीहरूलाई नरकको अनन्त दण्डबाट बचाइदिनु भएको परमेश्वर पिताजीको पवित्र इच्छा अनुसार जिउनुपर्छ। यसरी नजिउने मानिसलाई परमेश्वरजीले ताडना दिनुहुन्छ। आफ्नो आत्माको अनन्त उद्धार मुक्ति पाएको साँचो क्रिस्चियनहरूले अबको बाँकी जीवन आफ्नै महिमाको लागि आफ्नै इच्छा र योजना अनुसार मन परि जिउनु हुँदैन। साँचो क्रिस्चियनहरूले अबको बाँकी जीवन ठिकसँग जिउन सक्नको लागि बाइबलमा वचन लेखिदिनु भएको छ। हितो उपदेशको पुस्तक 16 पद सँगै पढ्नेछौँ। हितो उपदेश 16 पद सँगै पढ्नेछौँ। हितो उपदेश 16 पद सँगै पढ्नेछौँ। हितो उपदेश 16 पद सँगै पढ्नेछौँ। सँगै पढौँ। मानिसले आफ्नो हृदयमा आफ्नो चाँजो मिलाउँछ, तर परमप्रभुले नै त्यसका कदमहरूको निर्धारण गर्नुहुन्छ। मानिसहरूले आफ्नो इच्छा विचार अनुसार योजना बनाएको हुन्छ, तर परमप्रभुले उसको कदमहरू निर्धारण गरिदिनु भएको छ। मैले आफ्नो योजना देब्रेपट्टि बनायो भने तर परमेश्वरजीले मलाई दाहिनेपट्टिबाट डोर्याइदिनुहुन्छ। हामीहरूले परमेश्वरजीको डोर्याइलाई इन्कार गर्नु हुँदैन, आज्ञाकारी हुनुपर्छ। पशुले मालिकको कुरा मानेन भने मालिकले ठुलो लट्ठीले पिटेर भए पनि तानेर लान्छन्। साँचो क्रिस्चियनहरूले अति नै होसियारीसँग जिउनुपर्छ। हितोपदेश 19:21 पद सँगै पढ्नेछौँ। हितोपदेश 19:21 पद सँगै पढ्नेछौँ। सँगै पढौँ। मानिसको हृदयमा धेरै योजनाहरू हुन्छन्, तर परमप्रभुकै उद्देश्य विजयी रहन्छ। मानिसहरूको हृदयमा योजनाहरू अति नै धेरै हुन्छन्। तपाईहरूको पनि यो वर्षमा यो गर्छु भन्ने इच्छा र योजनाहरू छ होला। अबको केही वर्षसम्म म यसरी जिउँछु भन्ने योजना छ होला। त्यो इच्छा र योजना कसको लागि, के गर्नको लागि सबैजनाले ठिकसँग बुझ्नुपर्छ। मानिसको हृदयमा योजनाहरू धेरै भए तापनि तर परमेश्वरजीको उद्देश्य विजय हुन्छ भन्नुभएको छ। परमेश्वरजीको पवित्र इच्छा मात्र सबै पूरा हुन्छ। यसकारण हामीहरूले सुरुदेखि नै जीवित परमेश्वरजीको इच्छा अनुसार जिउन निर्णय गरेको ठिक हुन्छ। यस्तो मानिसलाई सबै कुरामा परमेश्वरजीले सहायता गरेर डोर्याइदिनुहुन्छ। संसारिक शारीरिक मानिसहरूले आफ्नै मन परि जिउन पाउँछ। उनीहरूलाई परमेश्वरज्यूले छोडिदिनु भएको छ। अहिले शैतानलाई आफ्नै मन परि काम गर्न सक्ने गरी परमेश्वरज्यूले नै छोडिदिनु भएको छ। अयुबको पुस्तक 21:7 र 8 पदमा दुष्टहरू किन चिरञ्जीवी हुन्छन्? तिनीहरूका छोराछोरीहरू फलिफाप भएका तिनीहरूले देख्न पाउँछन् भन्नुभएको छ। यो संसारमा दुष्टहरू समृद्धि भएको हुन्छ। उनीहरूको सन्तानहरू बलियो भएको हुन्छ। उनीहरूको छोराछोरीहरू थुमाहरू जस्तै हुन्छन्। दिनदिनै नाच्दै उफ्रिँदै रमाउन पाएको हुन्छ, तर उनीहरू सम्पन्नतामा नै शान्तिसित नरक लोकमा खस्छन्। संसारिक शारीरिक मानिसहरू सबै नरकमा खस्नुपर्ने मानिसहरू भएको कारण उनीहरूलाई मन परि जिउन दिनुभएको छ। तर आत्माको अनन्त उद्धार मुक्ति पाएको मानिसहरूलाई त्यसरी जिउन दिनुभएको छैन।
परमेश्वरजीले भन्नुभएको कुरा नमान्नेहरूलाई एक दुईचोटि पिटेर पनि भएन भने मार्नु पनि हुन्छ। कोरिन्थीको पुस्तक 5:5 त्यस मानिसलाई शैतानको हातमा सुम्पिदेऊ ताकि त्यसका पापमै स्वभाव नाश होस् अनि प्रभुको दिनमा त्यसको आत्मा बाँचोस् भन्नुभएको छ। नयाँ गरेर जन्मेको मानिसले निरन्तर गल्ती गरेर पनि पश्चाताप गरेन भने परमेश्वरजीले मारि पनि दिनुहुन्छ, पापमै स्वभाव नाश गरिदिनुहुन्छ। हामीहरूले त्यस्तो जीवन जिउनु हुँदैन। आत्माको मुक्ति पाएपछि हामीहरूले पाएको समय अति नै महत्त्वपूर्ण र अमूल्य छ भनेर बुझ्नुपर्छ। हामीहरूले क्षणिक संसारको व्यर्थको कुराहरूको लागि होइन, अनन्त स्वर्गको परमेश्वरजीको पवित्र इच्छा पूरा गर्नको लागि जिउनुपर्छ। हामीहरूले पाएको समय सबैभन्दा महत्त्वपूर्णको छ। हामीहरूले अबको बाँकी जीवन क्षणिक संसार र शरीरको लागि होइन, अनन्त स्वर्ग र आत्माका लागि जिउनु पर्छ। अब हामीहरूले परमेश्वरजीको इच्छा पूरा गर्नको लागि मर्नु परे तापनि बाँच्नु परे तापनि तयार हुनुपर्छ। हामीहरू बाँचे पनि मरे पनि प्रभुज्यूको हो। हामी बाँचे पनि मरे पनि प्रभुज्यूको लागि जिउनु पर्छ। रोमीको पुस्तक 14:7 र 8 हामी कोही पनि आफ्नो निम्ति बाँच्दैनौँ र मर्दैनौँ, हामी प्रभुकै निम्ति बाँच्छौँ र मर्छौँ भन्नुभएको छ। हामीहरूले आफ्नै निम्ति बाँच्यो भने आफ्नै निम्ति मर्यो भने गलत हुन्छ। हामीहरूलाई उद्धार गरिदिनु भएको उद्देश्यलाई इन्कार गरेको हुन्छ। अब हामीहरूले बाँचे पनि मरे पनि प्रभुजीको लागि जिउनु पर्छ। प्रभुजीको लागि मरिदिन तयार भएको मानिसले अबको बाँकी जीवन पनि ठिकसँग जिउन सक्छ। प्रभुजीको लागि ठिक जीवन जिउने मानिसले प्रभुजीको लागि मरिदिन सक्ने योग्यता पनि पाउँछ। आफ्नो आत्माको अनन्त उद्धार मुक्ति पाएको मानिसको आत्मा शरीर सबै कुरा प्रभुज्यूको हो। यसकारण आफ्नो लागि जिउने र मर्ने अधिकार छैन। बाँच्नु परे तापनि अथवा मर्नु परे तापनि प्रभुज्यूको इच्छा पूरा गर्नको लागि जिउनु पर्छ। हामीहरूको अबको बाँकी जीवनले परमेश्वर पिताज्यूको पवित्र इच्छा पूरा गर्ने परमेश्वर पिताज्यूको चाहना छ। यसकारण यो चाहना, यो इच्छा हामीहरूको पनि हुनुपर्छ। अयुबको पुस्तक 23:10 सँगै पढ्नेछौँ। अयुबको पुस्तक 23:10 सँगै पढ्नेछौँ। अयुबको पुस्तक 23:10 सँगै पढ्नेछौँ। सँगै पढौँ। तर मैले लिएको बाटो उहाँ जान्नुहुन्छ, उहाँले मलाई जाँच गर्नुहुँदा म खारिएको सुन झैँ ठहरिनेछु। म हिँड्ने बाटो परमेश्वरज्यूलाई थाहा छ भन्नुभएको छ। परमेश्वरज्यूले म हिँडेको हेरिरहनु भएको छ। कुनै कुनै मानिसले यो संसारमा यति धेरै मानिसहरू छन्, परमेश्वरज्यूले कसरी यति धेरै मानिसलाई देख्न सक्छ र भन्छन्। आफूले नसकेको कारण परमेश्वरज्यूले पनि सक्नुहुन्न भनेर मूर्ख विचार गर्ने मानिसहरू छन्। परमेश्वरज्यूले हामीहरूको काम र हाम्रो हृदयभित्रको सबै कुराहरू पनि हेरिरहनु भएको छ। परमेश्वरज्यूले आकाशमा भएको सबै तारागणहरूलाई पनि गन्नु भएको छ। सबैलाई आफ्नो नामहरू पनि दिनुभएको छ। परमेश्वरज्यूले मात्र सबै कुराहरू जान्नुहुन्छ। मत्तीको सुसमाचार 10:30 परमेश्वरज्यूले तिमीहरूको शिरका सबै कपाल पनि गन्ती गर्नुभएको छ भन्नुभएको छन्। मेरो शिरको सबै कपाल गन्नुभएको परमेश्वरज्यूलाई मात्र सबै कुराहरू थाहा छ। म हिँडेको बाटो उहाँले जान्नु भएको छ। उहाँले मलाई जाँच गर्नुहुँदा म खारिएको सुन झैँ ठहरिनेछु भन्नुभएको छ। उहाँले मलाई जाँच्नुहुन्छ भन्नुभएको छ। हामीहरूले आफ्नो आत्माको अनन्त उद्धार मुक्ति पाएको भए तापनि तर अझै पनि हामीसँग पुरानो स्वभाव बाँकी छ। रोमीको पुस्तक 7:22 मेरो भित्री मानिस परमेश्वरजीको वचनमा आनन्दित हुन्छ, तर मेरो अङ्गहरूमा बास गर्ने पापको नियमले मेरो भित्री मनसँग युद्ध गर्छ।
मेरो अङ्गहरूमा बास गर्ने पापको नियमले मलाई बन्धनमा पार्दछ भनेको छ। पौल प्रेरितलाई पनि यस्तो भएको थियो। हामीहरूलाई पनि प्रभुज्यूको इच्छा अनुसार मात्र जिउने इच्छा हुन्छ, तर अझै पनि परिवर्तन नभएको पुरानो स्वभावले त्यसरी जिउने चाहना गर्दैन। आफ्नो आत्माको मुक्ति पाएको मानिसले वचन सुनेपछि ठिक हो, परमेश्वरजीको वचन अनुसार जिउनु पर्छ, परमेश्वरजीको उपकारको ऋण तिर्न सक्दैन, बाँचे पनि मर्नु परे तापनि प्रभुजीको निम्ति जिउँछु भन्ने मन हुन्छ। तर एकछिनपछि मण्डली भवनको ढोका खोलेर बाहिर गएपछि 100% त्यसरी जिउन सक्दैन। मैले अनन्त जीवन पाएको छु, म नरकमा जानु पर्दैन, मेरो पनि शरीर छ नि, मेरो पनि आफ्नो इच्छा छ, यस्तो बाध्यता छ नि, यसकारण परमेश्वरज्यूले पनि बुझ्नुहुन्छ नि भनेर यस्तो त्यस्तो बाहनाहरू धेरै आउँछ। मण्डली भवनबाट बाहिर गएपछि राम्रो गाडी देख्छ, आफ्नो पनि यस्तो गाडी भएको भए राम्रो हुन्थ्यो जस्तो मन हुन्छ। राम्रो लुगा लगाएको देख्यो भने आफूलाई पनि किनेर लगाउने मन हुन्छ। यसरी विभिन्न कुराहरूमा मन बरालिन्छ। आत्माको अनन्त उद्धार मुक्ति पाएको मानिसको विचार, काम, व्यवहार सबै परिवर्तन हुनुपर्छ। तर अझै पनि परिवर्तन नभएको पुरानो स्वभाव बाँकी भएको कारण निराश हुन्छ, दुःख कष्ट पाउँछ। अयुबको पुस्तक 23 अध्यायको 13 र 14 पदको वचन सँगै पढ्नेछौँ। अयुबको पुस्तक 23 को 13 र 14 पदको वचन सँगै पढ्नेछौँ। सँगै पढौँ। तर उहाँ एक्लो हुनुहुन्छ अनि कसले उहाँलाई विरोध गर्न सक्छ? उहाँले आफ्नो मनको इच्छा बमोजिम गर्नुहुन्छ। उहाँले आफ्नो आदेश मेरो विरुद्धमा पूरा गर्नुहुन्छ। यस्ता योजनाहरूले उहाँको हृदय भरिपूर्ण छ। परमेश्वरज्यूले आफ्नो इच्छा चाहनाको योजना निर्णय गरिसक्नु भएको छ। परमेश्वरज्यूले आफ्नो कामको तालिका बनाउनु भएको छ। परमेश्वरज्यूले परिवर्तन गर्नुहुन्न। परमेश्वरज्यूले आफ्नो मनको इच्छा बमोजिम गर्नुहुन्छ। उहाँको विरोध कसैले पनि गर्न सक्दैन। उहाँको इच्छा बमोजिमको तालिकालाई कसैले पनि परिवर्तन गर्न सक्दैन। परमेश्वरज्यूले गर्नुभएको इच्छा चाहना अनुसार बनाउनु भएको तालिकाको कामलाई परमेश्वरज्यूले आफ्नो शक्तिले पूरा गर्नुहुन्छ। परमेश्वरज्यूले आफ्नो इच्छा हामीहरूको माध्यमबाट पूरा गर्न चाहनु भएको छ, तर हामीहरूले उहाँले भन्नुभएको वचन पालना गरिरहेको छैन। परमेश्वरज्यूले आफ्नो इच्छा चाहना बमोजिम गर्नुभएको सबै योजना पूरा गर्नुहुन्छ। उहाँको विरोध कसैले पनि गर्न सक्दैन। अयुब ठुलो दुःख कष्टमा परेको थियो, तर परमेश्वरज्यूले आफ्नो मनको इच्छा अनुसार बनाउनु भएको सबै योजना पूरा गर्नुहुन्छ भनेर बुझेको थियो। परमेश्वरज्यूले हामीहरू एक एकजनासँग योजना गर्नुभएको छ। हामीहरू एक एकजनाबाट पूरा गर्नुहुन्छ। पत्रुसलाई हिँड्ने बाटो, पावललाई हिँड्ने बाटो तयार गरिदिनु भएको थियो। स्टिफनस डिकनलाई पनि हिँड्ने बाटो तयार गरिदिनु भएको थियो। मैले पनि मेरो आत्माको अनन्त उद्धार मुक्ति पाएको दिनदेखि परमेश्वरज्यूले मलाई आफ्नो बाटोमा डोराइदिइरहनु भएको कुरा राम्रोसँग बुझिरहेको छु। अर्को बाटोमा जान नदिइकन परमेश्वरज्यूको बाटोमा डोराइदिनु भएको छ, सुरक्षा गरिदिनु भएको छ। गलत बाटोमा जान नदिन छेक्नु भएको छ। यसरी नगरिदिनु भएको भए म कहाँ पुग्ने थिएँ मलाई पनि थाहा छैन। परमेश्वरज्यूले हामीहरू एक एकजना प्रति गर्नुभएको योजना 100% पूरा गर्नुहुन्छ। मानिसहरूले आफ्नो हृदयमा धेरै योजनाहरू बनाए तापनि तर परमेश्वरज्यूको योजना मात्र पूरा हुन्छ। मानिसले आफ्नो योजनाहरू पनि बनाएको हुन्छ, तर परमेश्वरज्यूले बनाउनु भएको योजना परमेश्वरज्यूले नै पूरा गरिदिनुहुन्छ। परमेश्वरज्यूको योजनाहरूले परमेश्वरज्यूको हृदय भरिपूर्ण छ भन्नुभएको छ। परमेश्वरज्यूले गर्नुभएको सबै योजनाहरू हामीहरू एक एकजनाबाट पूरा गरिदिनुहुन्छ भनेर सबैजनाले बुझ्नुपर्छ। परमेश्वरज्यूले मात्र हामीहरूलाई अति नै ठिकसँग देख्नु भएको छ। परमेश्वरज्यूले मात्र हामीहरूलाई ठिकसँग शासन गर्न सक्नुहुन्छ।
परमेश्वरज्यूको पवित्र इच्छा पूरा गराउनका लागि हामीहरूलाई आत्माको अनन्त उद्धार मुक्ति दिनुभएको छ। आफ्नै मन परी जिउन दिन हामीहरूलाई अनन्त उद्धार मुक्ति दिनुभएको होइन, अब फेरि मानिसको कुइच्छा अनुसार नजिउन परमेश्वरज्यूको इच्छा अनुसार जिउनु पर्छ भनेर हामीहरूलाई आत्माको अनन्त उद्धार मुक्ति दिनुभएको छ। एक यूहन्नको पुस्तक 2:15 र 16 पदमा तिमीहरूले यो संसार र संसारमा भएका कुराहरूलाई प्रेम नगर भन्नुभएको छ। हामीहरूको अगाडि यो संसार र संसारमा धेरै कुराहरू छन्। यस्तो कुराहरूलाई हेरेर पछ्याउने मानिसहरू धेरै छन्। संसार र संसारमा भएका कुराहरूलाई प्रेम नगर भनेर हामीहरूलाई भन्नुभएको छ। यस्तो कुराहरूमा मन नलगाऊ भन्नुभएको छ। यो संसारमा भएको सबै कुराहरू शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट आएको होइन तर संसारबाट आएको हो भन्नुभएको छ। अदनको बगैँचाको बीचमा जीवनको फल दिने रुख र असल र खराबको ज्ञान दिने फलको रुख थियो। जीवनको फल खाएको भए बाँच्ने थियो, तर असल र खराबको ज्ञान दिने फल खायो भने मर्नु पर्ने थियो। असल र खराबको ज्ञान दिने फल खायो भने जीवनको फल खाने योग्यता गुमाउनु पर्ने हुन्छ। परमेश्वरज्यूले मानिसलाई परमेश्वरज्यूको वचन पालना गर्ने अथवा नगर्ने स्वतन्त्रता मानिसलाई नै दिनुभएको छ। मानिस रोबोट होइन। मानिसले परमेश्वरज्यूको इच्छा अनुसार जिउन अथवा आफ्नै मन परी पनि जिउन स्वतन्त्र पाएको छ। आफ्नै मन परी जिउने प्राणी दुष्ट शैतान हो। शैतानले पनि मानिसलाई हेरिरहेको थियो। शैतानले तुरुन्तै असल र खराबको ज्ञानको फल मानिसलाई खुवाउनु पर्ने थियो। असल र खराबको ज्ञान दिने फल खायो भने जीवनको फल खाने योग्यता गुमाउने थियो। परमेश्वरज्यूले असल र खराबको ज्ञान दिने फल नखाऊ भन्नुभएको थियो। शैतानले भनेको कुरा मान्यो भने त्यो फल खायो भने निश्चय नै मर्छौ भनेर चेतावनी पनि दिनुभएको थियो। त्यो फलमा विष भएको कारण त्यो फल खायो भने मर्ने कुरा भन्नुभएको थिएन। परमेश्वरज्यूले भन्नुभएको वचन पालना गरेन भने, दुष्ट शैतानको कुरा मान्यो भने मर्नुपर्ने कुरा भन्नुभएको थियो। मानिस परमेश्वरज्यू र शैतानको बीचमा छ। मानिसले परमेश्वरज्यूको वचन पालना गर्ने अथवा शैतानको कुरा मान्ने यो कुरा निर्णय गर्नुपर्छ। शैतानले परमेश्वरज्यू जस्तै हुने विचार गरेको थियो। शैतानले मानिसलाई फसाएर परमेश्वरज्यूको विरोधी बनाएर ऊ आफू जानुपर्ने नरकमा लान प्रयास गरिरहेको छ। शैतानले जसरी भए पनि मानिसलाई फसाएर नरकमा लान प्रयास गरिरहेको छ। परमेश्वरज्यूले शैतानलाई छोडिदिनु भएको छ। परमेश्वरज्यूले मानिसलाई पनि परमेश्वरज्यूको वचन सुनेर पालना गरेर स्वर्गमा जाने अथवा शैतानको कुरा मानेर नरकमा जाने स्वतन्त्र दिनुभएको छ। शैतानले सबैभन्दा पहिला हब्बालाई ढलाएको छ। त्यसपछि हब्बाको माध्यमबाट आदमलाई पनि ढलाएको छ। आदमले परमेश्वरज्यूको वचन इन्कार गरेको पाप हो। शैतानको प्रलोभनमा आदम पनि ढलेको थियो। खानालाई असल, हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई चाह गर्नुपर्ने कुरा बुझेको थियो। शरीरको अभिलाषा, आँखाको अभिलाषा जीवनको सेखीमा फँसेको थियो। अहिले पनि शैतानले आत्माको अनन्त उद्धार मुक्ति नलिएको मानिसहरूलाई परमेश्वरज्यू कहाँ फर्केर जान नसक्ने गरी, परमेश्वरज्यूको वचन विश्वास गर्न नसक्ने गरी, परमेश्वरज्यू छैन भनेर, यो सबै संसार आफै भएको हो भनेर भ्रमित विचार हालिदिइरहेको छ। सबै कुराहरू राम्रो भइरहेको छ, तिमीले चिन्ता नगर, मानिसले राम्रोसँग खाएर राम्रो जीवन जिएर मर्यो भने हुन्छ, मानिसको आत्मा छैन, स्वर्ग र नरक पनि छैन, यस्तो कुराहरू छ भनेको सबै झुटो हो, यस्तो कुराहरू मानिसलाई डर देखाउनका लागि मात्र भनेको कुरा हो भनेर मानिसहरूलाई शैतानले फसाइरहेको छ। शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेखीमा निरन्तर मानिसलाई फसाइरहेको छ। यो संसार पापको कारण श्रापित भएको छ। यसकारण परिश्रम, निराश, सबै खतरा र मृत्यु दिनुभएको छ। परमेश्वरज्यूले नै श्राप दिनुभएको यो संसारलाई मानिसहरूले राम्रो बनाउँछु भनेर सभ्यताको विकास, खेलको विकास
रमाइलो मेलाको विकास गरेको छ। यो संसारलाई स्वर्ग जस्तो बनाउँछु भनेर धेरै प्रयास गरिरहेको छ। अब झन झन राम्रो संसार हुन्छ भनेर विचार गरिरहेको छ। तर यो संसार एकै दिनमा एकै क्षणमा के हुने हो कसैलाई पनि थाहा छैन। अहिले हामीहरूको समयमा जस्तो डरलाग्दो समय पहिला थिएन। हामीहरूको समय सबैभन्दा डरलाग्दो भएको छ। अब यो संसार एकै क्षणमा के हुने हो अति नै डरलाग्दो अवस्थामा छ। यस्तो समय पहिला थिएन। उत्तर कोरियाले परमाणु हतियारहरू धेरै बनाएर राखेको छ। रसिया देशलाई पनि बिक्री गरिरहेको छ। अहिले मुस्लिम हमासलाई पनि बिक्री गरिरहेको छ। इरान देशलाई पनि बिक्री गरिरहेको छ। हिजो आज दक्षिण कोरिया क्षेत्रमा पनि हानि रहेको छ। उनीहरूले हरेक दिन न्यू खोजिरहेको छ। अति नै डरलाग्दो अवस्थाहरू दिन प्रतिदिन बढिरहेको छ। तर उत्तर कोरियाको जनताहरू खाना नपाएर मृत्यु भइरहेको छ। उनीहरूको नेताहरूले धेरै खर्च गरेर मानिसलाई मार्ने हतियार बनाइरहेको छ। उत्तर कोरिया, रसिया, चाइना र विकसित ठुलो बलियो भन्ने देशहरूले मानिसलाई मार्ने हतियार बनाइरहेको छ। कुनै एक दिन परमाणु बमहरू विस्फोट हुन्छ। कुनै एक ठाउँमा परमाणु हतियारद्वारा लडाईँ गर्यो भने अब तेस्रो विश्वयुद्ध हुन्छ भनेर वैज्ञानिकहरूले भनिरहेको छ। तेस्रो विश्वयुद्ध कुनै देशले जित्ने हार्ने युद्ध होइन, सबै मानिस मार्ने युद्ध हो भनेर बाइबलमा लेखेर राखिदिनु भएको छ। इजकेलको पुस्तक 38 र 39 अध्यायमा, जकरियाको पुस्तक 14 अध्यायमा, प्रकाशको पुस्तक 16 अध्यायमा अन्तिम लडाईँको दृश्य देखाइदिनु भएको छ। अब अन्तिम लडाईँ 100% हुन्छ। परमेश्वरजीले यो संसारलाई इन्साफ गरेर दण्ड दिने लडाईँ हुन्छ। मानिसहरू आफूले बनाएको खाल्डोमा आफै खस्छ, आफूले थापेको पासोमा आफै पर्छ भन्नुभएको छ। यशायाको पुस्तक 50 को 11 पदमा, सबै जसले आगो बाल्छौ र जलिरहेको राँको लिन्छौ तिमीहरूले यातना भोग्नेछौ भन्नुभएको छ। अहिले सदोम र गमोर सहरमा जस्तै आकाशबाट आगो र गन्धक पठाउनु पर्ने खाँचो छैन। सबै कुरा यो संसारमै तयार भइसकेको छ। भजन सङ्ग्रह 7:12 र 13 पदमा, पश्चाताप नगर्नेहरूलाई उहाँले आफ्नो तरबारमा सान लाउनुहुन्छ, आफ्नो धाँधोमा ताँदो चढाउनुहुन्छ, आफ्नो काँडाहरूलाई अग्निबाण तुल्याउनुहुन्छ भन्नुभएको छ। प्राचीन समयमा युद्धमा धनुबाणमा आगो राखेर हानेको थियो। आजभोलि अग्निबाण भनेको मिसाइल हो। मानिसलाई मार्ने घातक शस्त्रहरू तयार भइसकेको छ। तर मानिसहरूले यो कुरालाई बुझेको छैन। यस्तो कुरा हुँदैन भनिरहेको छ। मृत्यु पछिको कुरालाई विचार गर्ने समय उनीहरूसँग छैन। उनीहरूसँग परमेश्वरजीको विषयमा विचार गर्ने समय छैन। आफ्ना आत्माको विषयमा विचार गर्ने समय छैन। उनीहरू निरन्तर शैतानलाई पछ्याएर जिरहेको छ। मुक्ति आवश्यक छैन, आत्मा छैन, मिठो खाएर राम्रो लगाएर विलासी जीवन जिएर मर्यो भने हुन्छ। अब यो संसार धेरै राम्रो हुन्छ भनेर गलत विचार गर्ने मानिसहरू धेरै छन्। जसरी भए पनि यो संसारमा हुने परमेश्वरजीको इन्साफ र दण्ड, मृत्युपछि अनन्त नरकको विषयमा विचार गर्न नसक्ने गरी, चिन्तित हुन नसक्ने गरी, परमेश्वरज्यूले गरिदिनु भएको कामलाई देख्न नसक्ने गरी उनीहरूसँग निरन्तर शैतानले काम गरिरहेको छ। उनीहरूलाई भ्रममा फसाइरहेको छ। साँचो क्रिस्चियनहरूले यो कुरालाई बुझिसकेको छ। यस्तो कुराहरू बुझेको कारण त्यस्तो अवस्थालाई देखेर राम्रो लाग्दैन। हामीहरू त्यस्तो मानिसहरू जस्तो हुन सक्दैन। हामीहरू उनीहरूभन्दा फरक मानिस, अलग मानिस हुनुपर्छ। हामीहरू यो संसारको व्यर्थको कुराहरू पाउनको लागि आएको होइन। परमेश्वरज्यूले हामीहरूलाई स्वर्गको अनन्त महिमाको लागि, महिमित आशाको लागि
आत्माको अनन्त उद्धार मुक्ति दिनुभएको छ। अनन्त स्वर्गको महिमित आशा पाएको मानिसहरूले अबको बाँकी जीवन परमेश्वरजीको पवित्र इच्छा अनुसार जिउनु पर्छ। 1 योहन्नको पुस्तक 2:17 सँगै पढ्नेछौँ। 1 योहन्नको पुस्तक 2:17 सँगै पढ्नेछौँ। 1 योहन्नको पुस्तक 2:17 सँगै पढ्नेछौँ। सँगै पढौँ। संसार बिति जान्छ र त्यसको अभिलाषा पनि बिति जान्छ, तर परमेश्वरको इच्छा पूरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ। यो संसार र संसारको अभिलाषा सबै बिति जान्छ। यो संसारको शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी सबै कुराहरू तुवालो जस्तै हराएर जान्छ, बिताएर जान्छ। तर परमेश्वरजीको पवित्र इच्छा पूरा गर्ने चाहिँ स्वर्गमा अनन्तसम्म जिउन पाउँछ। मत्तीको सुसमाचार 7:21 मलाई प्रभु प्रभु भन्ने मानिसहरू सबैजना स्वर्ग राज्यमा प्रवेश गर्न पाउँदैन। परमेश्वर पिताजीको इच्छा पालना गर्ने मानिसहरू मात्र प्रवेश गर्न पाउनेछ भन्नुभएको छ। मण्डली भवनमा गएर भजन गाउने मानिसहरू, आराधना गर्छु भन्ने मानिसहरू, प्रार्थना गर्छु भन्ने मानिसहरू धेरै छन्। तर अझै पनि साँचो पश्चाताप नगरेको मानिसहरू धेरै छन्। अझै पनि नयाँ गरेर नजन्मेको मानिसहरू धेरै छन्। आफ्नो आत्माको अनन्त मुक्ति नपाएको मानिसहरू धेरै छन्। मण्डली भवनमा पनि जाने, सांसारिक कुराहरूमा पनि रमाउने मानिसहरू धेरै छन्। परमेश्वरज्यूलाई विश्वास गरेर परमेश्वरज्यूको वचन पनि सुन्ने र शैतानको कुरा पनि मान्ने मानिसहरू धेरै छन्। यस्तो जीवन ठिक होइन। प्रभु प्रभु भनेको मानिसहरू विश्वास गरेको मानिसहरू हो, तर उनीहरू सबैजना स्वर्गमा प्रवेश गर्न पाउँदैन भन्नुभएको छ। परमेश्वर पिताजीको इच्छा पालना गर्ने मानिसहरू मात्र स्वर्गमा प्रवेश गर्न पाउँछ। स्वर्गको परमेश्वर पिताजीको वचनले आफ्नो आत्माको अनन्त उद्धार मुक्ति लिएको मानिसहरूले स्वर्गको परमेश्वर पिताजीको इच्छा अनुसार काम गर्छ। नयाँ गरेर नजन्मेको मानिसहरूले परमेश्वरजीको इच्छा अनुसार काम गर्न सक्दैन। त्यो दिन धेरै मानिसहरूले मलाई, प्रभुज्यू हामीहरूले तपाईँको नाउँमा अगमबानी बोल्यौँ, तपाईँको नाउँमा भूतहरू धपायौँ, अनेक शक्तिशाली कामहरू गर्यौँ भन्ने छौ भन्नुभएको छ। प्रभुज्यूको नाउँमा पास्टर काम गर्ने, एल्डर काम गर्ने, मिसनरी काम गर्ने, वचन सिकाउने, शक्तिशाली काम गर्ने, बिरामीलाई निको पारिदिने कामहरू गरेको मानिसहरू धेरै छन्। तर मत्तीको सुसमाचार 7:23 म तिनीहरूलाई सफासँग भन्ने छु, मैले तिमीहरूलाई कहिले चिनेको छैन, ए अधर्म काम गर्नेहरू हो, मबाट दूर हौ भन्नुभएको छ। मानिसले परमेश्वरज्यूको अनुग्रहबाट मात्र आफ्नो आत्माको अनन्त उद्धार मुक्ति पाउँछ। आफूले गरेको कुनै पनि कामबाट आत्माको उद्धार मुक्ति पाउँदैन। प्रभुज्यूको अगाडि मैले यस्तो यस्तो कामहरू धेरै गरेको छु भन्ने मानिसहरू धेरै छन्, तर प्रभुज्यूको अनुग्रहले आफ्नो आत्माको अनन्त उद्धार मुक्ति पाएको मानिसले त्यस्तो कुराहरू केही पनि भन्दैन। आशा गरेको स्वर्गमा गएर परमेश्वर पिताज्यूले भेट्न पाउँछ। मुक्तिदाता येशूज्यूको धार्मिकता धारणा गरेर धार्मिक पिताज्यूको अगाडि खडा हुन्छ। आफ्नो आत्माको अनन्त उद्धार मुक्ति लिएको मानिसले प्रभुज्यूको अगाडि आफ्नै धार्मिकताको कामको आधारमा खडा हुँदैन। येशू प्रभुज्यूको धार्मिकतामा मात्र भरोसा गरेको हुन्छ। मुक्तिदाता येशूज्यूको धार्मिकतामा साहसीसँग खडा हुन्छ। त्यो मानिसहरूले मैले प्रभुज्यूको नाउँमा यो कामहरू गरेको छु, प्रभुज्यूले मलाई चिन्नु भएको छ भनेको थियो, त्यो कुरा नै अधर्म हो। उनीहरूले परमेश्वरज्यूको इच्छा अनुसार यो काम गरेको थिएन। परमेश्वरज्यूको इच्छा अनुसार उनीहरूले आफ्नो आत्माको अनन्त उद्धार मुक्ति लिएको थिएन। यसकारण उनीहरूले परमेश्वरज्यूको इच्छा अनुसार जिउन सक्दैन। ए अधर्म काम गर्नेहरू हो, मबाट अलग हो भनेर प्रभुज्यूले नरकमा पठाएको छ। येशूज्यूलाई विश्वास नगरेको मानिसहरू, आफ्नै मन परि जिएको मानिसहरू मात्रै नरकमा गएको होइन। परमेश्वरज्यूलाई येशूज्यूलाई विश्वास गरेर पनि नरकमा गएको मानिसहरू पनि धेरै छन्। उनीहरूले मुखले मात्र विश्वास गरेको थियो। उनीहरूको कुराहरू प्रायजसो ठिक जस्तो हुन्छ, तर उनीहरूको काम व्यवहार अति नै फरक र गलत हुन्छ। याकुबको पुस्तक 2:18 काम बिनाको तिम्रो विश्वास मलाई देखाऊ भनेको छ। आत्मा नभएको शरीर मरेको हुन्छ, काम नगर्ने विश्वास मरेको विश्वास हो भन्नुभएको छ। काम भनेको के हो भने
परमेश्वरज्यूको इच्छाले आत्माको अनन्त उद्धार मुक्ति पाएको मानिसले अब परमेश्वरज्यूको इच्छा अनुसार काम गर्नुपर्छ भनेको हो। असल रुखले असल फल फलाउँछ भन्नुभएको हो छ। साँचो क्रिस्चियनसँग परमेश्वरज्यूको जीवन छ। साँचो क्रिस्चियनभित्र पवित्र आत्मा वास गर्नुभएको छ। यसकारण परमेश्वरज्यूको इच्छा अनुसार काम गर्छ। हामीहरूले अबको बाँकी जीवन परमेश्वरज्यूको इच्छा अनुसार काम गरेर जिउनुपर्छ। परमेश्वरज्यूको इच्छा अनुसार मैले अनन्त उद्धार मुक्ति पाएको छु, अब म नरकमा जानु पर्दैन, अब म आफ्नै मन परी जिए पनि हुन्छ भन्ने विचार शैतानले हालिदिएको विचार हो। आफ्नो आत्माको अनन्त उद्धार मुक्ति नलिएको मानिसको हृदयमा शैतानले काम गरेको हुन्छ। उसलाई आफ्नो आत्माको अनन्त उद्धार मुक्ति लिन नसक्ने बनाउँछ, परमेश्वरज्यूलाई चिन्न नसक्ने बनाउँछ, विश्वास गर्न नसक्ने बनाउँछ, संसारलाई राम्रो देखाउँछ, शरीरको अभिलाषामा, आँखाको अभिलाषामा, जीवनको सेखीमा फसाउँछ, क्षणिक शरीर र संसारको अभिलाषाहरूमा फसाउँछ, आत्माको अनन्त उद्धार मुक्ति लिन नसक्ने बनाउँछ। आफ्नो आत्माको अनन्त उद्धार मुक्ति लिएको मानिसलाई पनि शैतानले परमेश्वरज्यूको इच्छा अनुसार जिउन नसक्ने गरी फसाउन सक्छ। परमेश्वरज्यूले हामीहरूको बाँकी जीवनले आफ्नो इच्छा पूरा गर्न चाहनु भएको छ, तर परमेश्वरज्यूको इच्छालाई तुच्छ ठानेर इन्कार गरेर जिउने मानिसहरू धेरै छन्। यस्तो काम अति नै दुःख लाग्दो, डर लाग्दो काम हो। आफ्नो आत्माको अनन्त उद्धार मुक्ति पाएको मानिसले अबको बाँकी जीवन आफ्नो इच्छा विचार अनुसार आफ्नै मन परी जिउनु हुँदैन। याकुबको पुस्तक 4:15 परमेश्वरज्यूको इच्छा हो भने हामीहरूले यो पनि त्यो पनि गरेर बाँच्नुपर्छ भन्नुभएको छ। प्रभुज्यूको इच्छामा बाँच्नुपर्छ, प्रभुज्यूको इच्छामा मर्नुपर्छ। म येशूज्यूको नाउँमा मर्नको लागि पनि तयार भएको छु भनेर पाउल प्रेरितले भन्नुभएको छ। पाउल प्रेरितले जिउन र मर्न पनि सबै जीवन प्रभुज्यूलाई अर्पण गर्नुभएको थियो। 1 कोरिन्थीको पुस्तक 11:1 मैले ख्रीष्टको अनुसरण गरेको जस्तै तिमीहरूले मेरो अनुसरण गर भन्नुभएको छ। तिमीहरू अहिले आफ्नै सेखीमा धाक लाउँछौ, यस्तो सबै सेखी खराब हो भनेर याकुब 4:16 भन्नुभएको छ। हामीहरूले धाक लाउनु हुँदैन, घमण्ड गर्नु हुँदैन, खराब गर्नु हुँदैन। परमेश्वरज्यूले सबै कुराहरूलाई हेरिरहनु भएको छ। यर्मियाको पुस्तक 45:5 के त आफ्नै निम्ति ठुला कुराहरूको योजना बनाउँछस्? त्यस्तो योजनाहरू नगर भन्नुभएको छ। अबको संसार झन् राम्रो हुन्छ भनेर व्यर्थको कल्पना गर्नु हुँदैन, आफ्नै योजना बनाउनु हुँदैन। हामीहरूले सानो ठुलो सबै योजनाको उद्देश्य परमेश्वर पिताज्यूको इच्छा अनुसार गर्नुपर्छ। साँचो क्रिस्चियनहरूले परमेश्वरज्यूको इच्छा र योजनालाई इन्कार गरेर आफ्नै इच्छा र योजना अनुसार जीवन जियो भने जरा अनज्ञाकारी पाप हुन्छ। आफ्नै इच्छा र योजना अनुसार जियो भने नैतिकताको पाप भन्दा पनि मुख्य जरा पाप हुन्छ। यो कुराबाट पापहरू फैलिन्छ। साँचो क्रिस्चियनहरूले आफ्नो इच्छा योजनाको लागि होइन, परमेश्वरज्यूको पवित्र इच्छा र योजना पूरा गर्नको लागि सबै कुराहरू परमेश्वरज्यूलाई समर्पण गरेर आज्ञाकारी जीवन जिउँछ। जिउनु परे तापनि, मर्नु परे तापनि परमेश्वरज्यूको इच्छा पूरा गर्न जिउनु पर्छ, आज्ञाकारी जीवन जिउनु पर्छ। मत्तीको सुसमाचार 26:39 हे पिताज्यू, मेरो इच्छा अनुसार होइन, पिताज्यूको इच्छा अनुसार गरिदिनुहोस् भनेर येशूज्यूले गेत्सा मुनिको बगैँचामा क्रुसमा मरिदिनको लागि अन्तिम प्रार्थना गर्नुभएको थियो। येशूज्यूले क्रुसमा मानिसले पाउने सबैभन्दा ठुलो लाज र कष्ट भोगिदिनु भएको छ। येशूज्यू सृष्टिकर्ता परमेश्वरज्यू हुनुहुन्थ्यो, राजाहरूको महाराजा पवित्र परमेश्वरज्यू हुनुहुन्थ्यो। तर सबैभन्दा ठुलो अपराधी पापीले जस्तै मृत्यु दण्डको फैसला पाएको थियो। येशूज्यूलाई थुकेको थियो, रोमी सेनाहरूले गालामा पिटेको थियो, कोर्रालले पिटेर क्रुस बोकाएर लगेर क्रुसमा झुन्डाएर किला ठोकेर मारेको थियो। येशूज्यूले सबै दुःख, कष्ट, लाज, नग्नता भोगिदिनु भएको छ। येशूज्यूको पनि हामीहरूको जस्तै शरीर थियो। येशूज्यूले हुन सक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा अनुसार होइन, पिताज्यूको इच्छा अनुसार होस् भनेर भन्नुभएको थियो। येशू प्रभुज्यूले 3 पटकसम्म गेत्सा मुनिको बगैँचामा यसरी प्रार्थना गर्नुभएको थियो। त्यसपछि पिताज्यूको इच्छा अनुसार काम गर्नको लागि निर्णय गरेर उठ्नु भएको थियो। परमेश्वरज्यूको इच्छा पूरा गर्नको लागि
आफ्नो इच्छा इन्कार गर्नुपर्छ। यसरी गरेको मानिसले मात्र परमेश्वरजीको इच्छा पूरा गर्न सकिन्छ। मत्तीको सुसमाचार 16:24 मेरो पछि आउने इच्छा गर्दछ भने उसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस् भनेर यसु प्रभुज्यूले भन्नुभएको छ। प्रभुज्यूलाई पछ्याएर सबै ठाउँमा जानको लागि आफ्नो विचार, आफ्नो इच्छा, आफ्नो योजना त्याग्नुपर्छ। आत्माको अनन्त उद्धार मुक्ति पाएको मानिसहरूले प्रभुज्यूलाई पछ्याउनु पर्छ। परमेश्वरजीको पवित्र इच्छा पूरा गर्नका लागि आफ्नो इच्छालाई त्याग्नुपर्छ। हितोपदेश 3:6 र 7 आफ्ना सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा बनाइदिनुहुन्छ। आफ्नै नजरमा बुद्धिमान नहौ, दुष्ट कामहरू त्यागिदेऊ भन्नुभएको छ। प्रभुज्यूले इच्छा गर्नुभएको काम हामीहरूले गर्नुपर्छ। यदि प्रभुज्यूको इच्छा बुझेन भने प्रार्थना गर्नुपर्छ। अझै पनि बुझेन भने मण्डलीमा वचन सिकाउने प्रचारकज्यूहरूलाई सोध्नुपर्छ। आफूलाई धेरै गर्न मन लागेको भए तापनि प्रभुज्यूको इच्छा होइन भने त्यो काम गर्नु हुँदैन। रोमीको पुस्तक 12:2 तिमीहरू यस संसारको ढाँचामा नचला, तर आफ्नो मनमा नयाँ भएर पूर्ण रूपले परिवर्तित हौ। परमेश्वरजीको असल र ग्रहण योग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले बुझ्न सका भन्नुभएको छ। परमेश्वरज्यूले ग्रहण गर्ने सिद्ध इच्छा भन्नुभएको छ। यदि परमेश्वरज्यूको इच्छा होइन भने गर्न मन लागेको काम पनि गर्नु हुँदैन। परमेश्वरज्यूको इच्छा हो भने आफूलाई गर्न मन नलागे तापनि काम गर्नुपर्छ। बाँच्नु परे पनि मर्नु परे पनि परमेश्वरज्यूको इच्छा अनुसार भनेर भजन मात्र गाउनेहरूलाई चुप लाग भन्नुहुन्छ। परमेश्वरज्यूले फेरि पनि उनीहरूलाई सोध्नुहुन्छ। भजन सङ्ग्रहको पुस्तक 33:1 सोझो मन भएकाहरूले उहाँको स्तुति भजन गाएको सुहाउँदो हुन्छ भन्नुभएको छ। तयार भएको इमान्दारी मानिसले भजन गाउनुपर्छ। आफ्नो मनमा तयार नभएको मानिसले भजन गाएको झुटो भजन हुन्छ। प्रार्थना पनि सत्यतामा गर्नुपर्छ भन्नुभएको छ। याकुबको पुस्तक 4:17 यसकारण जसले भलाइ गर्न जानेर पनि गर्दैन त्यसले पाप गर्छ भन्नुभएको छ। परमेश्वरज्यूको इच्छा मात्र असल हुन्छ। परमेश्वरज्यूको इच्छा पूरा नगरेको मानिसले पाप गरेको हुन्छ। आत्माको साँचो उद्धार मुक्ति पाएको मानिसहरूले संसारिक मानिसहरूले जस्तै पाप गर्दैन, झुटो बोल्ने काम गर्दैन, ठग्ने काम गर्दैन, बलात्कार गर्ने काम गर्दैन, झगडा गर्ने काम गर्दैन, नैतिकताको पापहरू गर्दैन। तर असल काम जानेर पनि त्यो काम गरेन भने संसारिक मानिसहरूले गरेको पाप जस्तै परमेश्वरज्यूले देख्नुहुन्छ। परमेश्वरज्यूको पवित्र इच्छा जानेर पनि असल काम जानेर पनि तर गरेन भने त्यो पाप हुन्छ। याकुबको पुस्तक 1:22 तिमीहरू वचन पालना गर्ने हौ, सुन्ने मात्र भएर आफैले धोका नदेऊ भन्नुभएको छ। वचन पालना गरेन भने, सुन्ने मात्र भयो भने आफैलाई धोका दिने मानिस हुन्छ। कुनै मानिसले वचन सुन्छ तर पालना गर्दैन भने त्यो मानिस अनुहार ऐनामा हेरेर बिर्सेर गएको मानिस जस्तो हुन्छ। अनुहार ऐनामा हेरेपछि नमिलेको कुराहरू मिलाउनु पर्छ। तर परमेश्वरज्यूको वचन सुनेर फर्केर गएपछि भुलिहाल्ने मानिसहरू धेरै छन्। वचन सुनेर, वचन पढेर बुझ्नुपर्छ। आफ्नो गल्तीहरू थाहा पाउनुपर्छ। गर्नुपर्ने काम बुझ्नुपर्छ। तर भुल्ने मानिसहरू धेरै छन्। ऐनामा अनुहार हेरेर तुरुन्तै बिर्सिहाल्ने मानिस जस्तो हुनु हुँदैन। जुन मानिसले स्वतन्त्र दिने शुद्ध व्यवस्थालाई हेर्दछ र त्यसैमा लागिरहन्छ अनि सुनेर बिर्सिहाल्ने होइन तर काम गर्ने पनि हुन्छ, त्यसले गरेको काममा आशिष पाउँछ भन्नुभएको छन्। स्वतन्त्र दिने शुद्ध व्यवस्था आत्माको साँचो उद्धार मुक्ति पाएको सन्ताहरूले पालना गर्नुपर्ने वचन हो। वचन सुनेर बिर्सिहाल्ने मानिस होइन तर काम गरिहाल्ने मानिस बन्नुपर्छ। यस्तो मानिसले गरेको काममा आशिष हुन्छ। बाइबलमा भएको परमेश्वरजीको वचन पालना गर्ने मानिसलाई आशिष पाउने प्रतिज्ञा दिनुभएको छ। आफ्नै इच्छा, विचार, योजना अनुसार संसारिक मानिसहरूले जस्तै जिएको गलत हुन्छ।
परमेश्वरज्यूको इच्छा र योजना अनुसार जिएर परमेश्वरज्यूको आशिष पाएको जीवन ठिक जीवन हो। अब सबैजनाले परमेश्वरज्यूको वचन अनुसार जिउनका लागि निर्णय गर्नुपर्छ। फिलिपीको पुस्तक 2:13 तिमीहरूलाई उहाँको असल अभिप्राय अनुसार इच्छा गर्ने र काम गर्ने दुवै तुल्याउनलाई परमेश्वरज्यू तिमीहरूमा काम गर्नुहुन्छ भन्नुभएको छ। आफ्नो आत्माको अनन्त उद्धार मुक्ति लिएको मानिसको हृदयमा पवित्र आत्माज्यू वास गर्नुभएको छ। हामीहरूको बीचमा पवित्र आत्माज्यू हुनुहुन्छ। हामीहरूसँग परमेश्वरज्यूले काम गर्नुहुन्छ। परमेश्वरज्यूले आफ्नो अभिप्राय अनुसार आफ्नो काम गर्नुहुन्छ। पवित्र आत्माज्यूले हामीहरूलाई आफ्नो आत्माको अनन्त उद्धार मुक्ति लिन दिनुहुन्छ। त्यसपछि परमेश्वरज्यूको ग्रहण योग्य इच्छा बुझ्न दिनुहुन्छ। परमेश्वरज्यूको अभिप्राय अनुसार उहाँको इच्छा पूरा गर्न हामीहरूसँग परमेश्वरज्यूले काम गर्नुहुन्छ। पवित्र आत्माज्यूले हामीहरूलाई साँचो उद्धार मुक्ति लिन सहायता गरिदिनु भएर परमेश्वरज्यूको ग्रहण योग्य काम गर्ने चाहना दिनुहुन्छ। बाँकी जीवनभरि नै प्रभुज्यूको असल काम गर्ने इच्छा हुन्छ। परमेश्वरज्यूको असल अभिप्राय अनुसार काम गर्छ। साँचो उद्धार मुक्ति पाएको मानिसले जबरजस्ती होइन, इच्छा चाहना भएर सो इच्छाले धन्यवादी भएर असल काम गर्छ। पवित्र आत्माज्यूले प्रभुज्यूको इच्छा बुझ्न दिनुहुन्छ। प्रभुज्यूको इच्छा पूरा गर्ने चाहना दिनुहुन्छ। प्रभुज्यूको इच्छा पूरा गर्ने शक्ति पनि दिनुहुन्छ। त्यसपछि काम गर्न दिनुहुन्छ। यस्तो जीवन पवित्र आत्मा अनुसार जिउने जीवन हो। भक्तिको भेष मात्र धारण गर्ने तर परमेश्वरज्यूको शक्तिलाई इन्कार गर्ने मानिसहरू अति नै धेरै छन्। भक्तिको भेष र परमेश्वरज्यूको शक्ति थाहा नभएको मानिसहरू छन्। परमेश्वरज्यूको इच्छा अनुसार जिएको भक्तिको भेष र शक्ति हो। हिब्रूको पुस्तक 10:36 परमेश्वरज्यूको इच्छा पूरा गर्न र प्रतिज्ञा गरिएको प्रतिफल पाउन तिमीहरूलाई स्थिर रहनु आवश्यक छ भन्नुभएको छ। आत्माको मुक्ति पाएपछि सहेर धैर्य गर्नुपर्छ, किनभने दुःख कष्ट र विभिन्न प्रकारको परीक्षाहरू हुन्छ। यस्तो अवस्थामा सहनुपर्छ, धैर्य गर्नुपर्छ, अन्तिम समय प्रतीक्षा गर्नुपर्छ। तिमीहरू सहेर रहनु आवश्यक छ। परमेश्वरजीले प्रतिज्ञा गर्नुभएको प्रतिफल तिमीहरूले पाउँछौ भन्नुभएको छ। आत्माको मुक्ति लिएको हामीहरूलाई परमेश्वरज्यूले प्रतिज्ञाहरू धेरै दिनुभएको छ। परमेश्वरज्यूले प्रतिज्ञा गरिदिनु भएको सबै कुराहरू पाउनका लागि हामीहरूले सहेर धैर्य गर्नुपर्छ। आफ्नो आत्माको अनन्त उद्धार मुक्ति पाएको मानिसले सांसारिक शारीरिक मानिसहरूले जस्तो जीवन जिउनु हुँदैन। दुष्ट जीवन, खराब जीवन, परमेश्वरज्यूलाई इन्कार गर्ने जीवन, आशाविहीन जीवन जिउँदैन। हामीहरूले परमेश्वरज्यूको जीवन पाएको छ। आफ्नो आत्माको साँचो मुक्ति पाएको मानिसहरूले अग्रज सन्तहरूलाई हेर्नुपर्छ, येशूज्यूलाई हेर्नुपर्छ। येशूज्यूको नजिक रहेर पछ्याउनु भएको प्रेरितहरूलाई, सबै सन्तहरूलाई हेर्नुपर्छ। अग्रज सन्तहरूले मैले येशू ख्रीष्टलाई अनुसरण गरेको छु, तिमीहरूले पनि अनुसरण गर भन्नुभएको छ। हामीहरूले पनि अनुसरण गर्न अति नै नजिक घनिष्ठ भएर जिउनुपर्छ। हामीहरूले साँचो क्रिस्चियन जीवन जिउन आफूभन्दा अग्रज सन्तहरूलाई हेरेर उहाँहरूले जस्तै येशूज्यूलाई अनुसरण गरेर जिउनुपर्छ। आत्माको साँचो उद्धार मुक्ति पाएको कुनै कुनै मानिसले अझै पनि सांसारिक शारीरिक जीवन जिइरहेको हुन्छ। त्यस्तो जीवनलाई हेरेर हामीहरूले सान्त्वना पाउँछ, किनभने उनीहरूले भन्दा हामीहरूले ठिक जीवन जिउन सकेको छ भन्नु हुँदैन। आफूभन्दा कमजोरी जीवन जिएको मानिसहरूलाई हेरेर सान्त्वना लिनु हुँदैन, भ्रमित हुनु हुँदैन। प्रेरितको पुस्तक 13:22 मैले ईसाईको छोरा दाउदलाई मेरो हृदय अनुसारको मान्छे पाएँ, जसले मेरो इच्छा पूरा गर्नेछ भनेर परमेश्वरज्यूले भन्नुभएको छ। परमेश्वरज्यूको स्वर्गको पवित्र इच्छा पूरा गर्नको लागि मानिसलाई खोज्नु भएर दाउदलाई पाउनु भएको थियो। मैले ईसाईको छोरा दाउदलाई मेरो हृदय अनुसारको मानिस पाएँ, दाउदले मेरो इच्छा पूरा गर्नेछ भन्नुभएको छ। प्रेरितको पुस्तक 13:36 दाउदले आफ्नो पुस्तामा परमेश्वरज्यूको इच्छा अनुसार सेवा गरेर दाउद आफ्नो पिता पुर्खासँग सुते भन्नुभएको छ। दाउदले अति नै स्याबास पाएको छ। परमेश्वरज्यूको इच्छा अनुसार सेवा गरेर दाउद सुत्नु भएको थियो। दाउदले यस्तो जीवन जिउनु भएर परमेश्वरज्यू कहाँ जानु भएको छ। कुनै मानिसले बुबाको मृत्यु भएपछि चिहान माथिको ढुङ्गामा के कुरा लेखेको राम्रो हुन्छ भनेर सोधेको थियो। यसकारण तपाईँ भोलि फेरि आउनुहोस्, म भनिदिन्छु भनेर पठाएको थियो। भोलिपल्ट फेरि पनि गएर
के लेखेको राम्रो हुन्छ भनेर सोधेको थियो। बुबाले के काम गरेर बित्नु भएको थियो भनेर उसलाई सोधेको थियो। राम्रोसँग खाएर राम्रोसँग जिएर बित्नु भयो भनेको थियो। यसकारण उसलाई यो मानिसले खायो र मर्यो भनेर लेखा भनिदिएको थियो। यस्तो जीवन हामीहरूले जिउनु हुँदैन। परमेश्वरजीको पवित्र इच्छा अनुसार जिएर परमेश्वरजीको पवित्र सेवा गरेर सुत्नुपर्छ। यस्तो जीवन अति नै ठिक हुन्छ। अमेरिकाको प्रख्यात प्रचारक D.L. मोडीको चिहानमा परमेश्वरजीको इच्छा पूरा गर्ने अनन्त अनन्तसम्म रहन्छ भनेर लेखेर राखेको छ। 1 यूहन्नको पुस्तक 2:17 वचन लेखेर परमेश्वरजीको इच्छा पालन गरेर परमेश्वरज्यू कहाँ जानुभयो भनेर लेखेको छ। अब हामीहरूले पनि बाँकी जीवन जसरी भए पनि प्रभुजीको इच्छा पूरा गर्नका लागि सबै समय प्रयोग गर्नुपर्छ। समयलाई खेर जान दिनु हुँदैन। प्रार्थना गरेर जिउनु पर्छ। यस्तो मानिसहरूलाई परमेश्वरज्यूले सहायता गरिदिनुहुन्छ, आशिष दिनुहुन्छ। एकछिनसँगै प्रार्थना गर्नेछौँ। हाम्रो दयालु परमेश्वर पिताज्यूलाई धन्यवाद चढाउँछौँ। परमेश्वरज्यूदेखि टाढा गएर हामीहरूले पाप गरिरहेको थियो, तर हामीहरूलाई परमेश्वरज्यूले टिठाउनु भएर हामीहरूको सट्टामा येशू ख्रीष्टलाई क्रुसमा मर्न लगाउनु भएर येशू ख्रीष्टको अनमोल रगतले हामीहरूको सबै पापलाई अनन्तसम्मका लागि क्षमा गरिदिनु भएको छ। हामीहरूलाई सित्तैमा अनन्त नरकको दण्डबाट मुक्ति दिनुभएको छ। यो महान मुक्तिलाई वचन सुनेर बुझेर लिन दिनुभएको छ। धन्यवाद चढाउँछौँ। अब हामीहरूको आत्मा प्राण शरीर सबै येशू प्रभुजीको रगतले किनेर येशू प्रभुजीको बनाइदिनु भएको छ। अबको बाँकी जीवन मानिसको कुनै इच्छामा होइन, परमेश्वरजीको पवित्र इच्छा अनुसार जिउन, परमेश्वरजीको इच्छा पूरा गरेर परमेश्वरजीको मात्र महिमा गर्न सक्न डोराइदिनुहोस्। परमेश्वर पिताज्यूले दिनुभएको सबै मौका खेर नजाने गरी जिउन, हाम्रो मन सांसारिक शारीरिक कुराहरूमा नजाने गरी जिउन सक्न सुरक्षा गरिदिनुहोस्। प्रभुजीको वचन र पवित्र आत्माको शक्तिले हामीहरूलाई बलियो बनाइदिनुहोस्। अब चाँडै नै आउनुहुने येशू प्रभुजीको अगाडि खडा भएको समयमा कुनै पनि दोष नभएको मानिस, शाबास पाउने मानिस हुने गरी डोराइदिनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको नाउँमा प्रार्थना चढाउँछौँ। आमेन।